म पनि त कसैको छोरी हो नि त अनि भोलि सबैले बिहा गरेर पठाउनुपर्छ भन्ने त सानैदेखि सुन्नुपर्ने के तिमीलाई पनि यसरी नै पठाउँछ भन्दाखेरि मेरो क्वेसन टु माई मम वाज how is that like are you taking me as a burden किनभने जब तिमी आफ्नो छोरीलाई कसैकोमा पठाउँदै छौ त्यो पठाउँदाखेरि त कि तिमी आफ्नो पार्ट हो नि त तिम्रो लाइफको एउटा पार्टलाई पठाइरहेछौ भने तिमीले पठाउनु नै ठुलो कुरा हो के लाइक तिमीले पठाउनु नै ठुलो कुरा हो एन्ड देन वाट यु आर डुइङ इज तिमी पठाइरहेछौ मलाई मेरो छोरी धेर भएको छ तिमी मेरो छोरी लैजाऊ म तिमीलाई सबै सामानहरू दिएर पठाउँछु मैले त्यस्तो बुझेँ क्या अनि मैले आई आस्क माई मम लाइक आर वी बिङ ट्रिटेड एज एउटा अब्जेक्ट घरमा धेरै भएर अनि म तिम्रो घरमा लाँदा पनि गाह्रो हुन्छ होला मेरो घरको छोरी सो तिमी लैजाऊ अनि तिमीलाई म सब एउटा रुमभरि पुग्ने सामान दिन्छु तिम्रो एउटा सानो रुम देऊ भने जस्तो के मेरो लागि त्यो भयो एन्ड द्याट वान पर्टिकुलर इन्सिडेन्ट मलाई उयो विवाह भन्ने कुरै मन पर्न छाड्यो के So hi everyone, thank you so much for joining us in the 6th episode of the podcast series Less or More. Today my guest is, you're smiling so much. Today my guest is Bhavana Shrestha. She is a co-founder of the initiative My Emotions Matter. And we are very early in the morning today. So that's why my voice might be sounding a little bit too deep. Today we'll be talking about minimal weddings, and I recently found out about Bhavana's minimal wedding, and I was extremely fascinated by the idea. I was really interested in talking to you. Thank you so much for joining me today. Thank you so much for inviting. And so I mean, okay, off the record, it's a very unique experience for me to come and share about my personal experiences, because this is something that we don't talk about जस्तो लाग्छ अनि एक त आफैमा पनि पडकास्ट पनि टक्स अबाउट दिस काइन्ड अफ थिङ्स अनि मेरो लागि पनि पर्सनली चाहिँ इट्स अ भेरी न्यू एक्सपिरियन्स बिकज अदर देन द्याट चाहिँ अरू बेलामा चाहिँ अब माई इमोसन्स म्याटरकै बारेमा कुरा गरेर हुन्छ नि त सो आइम लुकिङ फरवर्ड टु दिस एकदमै एक्साइटेड भएर सो स्माइल पनि त्यही भएर I like this like I've got like around 20 topics written down in my notebook. This has been one of the most difficult topic to find a guest for, okay? अनि because one कसैलाई आफ्नो बिहाको बारेमा त्यति कुरा गर्न मन लाग्दैन हैन and two being सबैजनाले आफ्नो बिहामा like you know lavish and like extravagant way मा गर्ने बानी हुन्छ आफ्नो बानी नभए नि आमा बुवाको त्यो इच्छा हुन्छ right so yeah I'm sure there are so many people who can learn so much from you, okay? And your approach that you took to weddings, because weddings one ekdam stressful event, okay? It's supposed to be a special day, right? And once in a lifetime, blah, blah, blah. All that's like only one time thing भन्ने भन्छन् तर more than anything it adds stress जस्तो लाग्छ मलाई मेरो बिहा भइसकेको छैन तर पनि म पनि प्लान गरिरहेको छु हैन अनि सो त्यो कारणले चाहिँ मलाई त्यस्तै लाग्छ कि लाइक सो मेनी एलिमेन्ट्स अनि कोही मान्छे बिर्सेला कि के होला कि भनेर सो होपफुली युल एड समथिङ सम मोर इन्साइट टु अस I hope whatever I share might be helpful, but it's completely my experience and that might not resonate with a lot of people. But, of course, because यो भनेको सबको लागि नहोला right. तर bits and pieces लिन सक्यो भने पनि हैन हेल्पफुल होला लेट्स होप so can you start like as comfortable as you are with it आफ्नो वेडिङ को बारेमा द प्लानिङ कस्तो भयो हैन त्यसको बारेमा केही शेयर गर्न सक्नुहुन्छ या श्योर जब लाइक व्हेन यु अप्रोच मी हैन वेडिङ को बारेमा कुरा गर्ने भनेर आई वेन्ट मलाई अलि नस्टाल्जिया भयो के लाइक आई वेन्ट ब्याक हैन अनि रिफ्लेक्टेड के अनि मलाई चाहिँ साच्चै भन्नु पर्दाखेरि आई अलवेज फियर्ड कमिटमेन्ट्स यो रिलेसनशिपमा कमिटमेन्ट चाहिँ एकदम डर लाग्ने के आई थिङ्क अनि त्यो म्यारिजसम्म वेडिङ डेसम्म पुग्न पनि इट टुक अ लट अफ इफोर्ट फर मी एन्ड फर माई पार्टनर एज वेल मेरो पार्टनर त एकदमै मजाले नै भन्ने क्या इभन लाइक वेन हि लाइक म्यारिज चाहिँ वेडिङ बिहा गरौँ भनेर चाहिँ हि आस्क्ड
सुरुमा बट आई वाज नट एक्सपेक्टिङ द्याट पनि के बिकज हि आर अलवेज टोल्ड कि अब वी वर अ फ्रेन्ड एकदमै बेस्ट फ्रेन्ड्स थियौँ अनि उसले जसरी कुरा गर्थ्यो उसले गर्दाखेरि जहिले पनि के भन्थ्यो भने म बिहा गर्दिनँ होला गर्दिनँ भन्ने सुनेको अनि जस्तो एकदम डराउने के ऊ पनि सो बोथ अफ अस वी नेभर थट कि विवाह गर्ने भन्ने चाहिँ कहिले पनि दिमागमै आउँदैन थियो उसको रिजन सो मेरो रिजन चाहिँ कस्तो थियो भने एन्ड आई थिङ्क दिस काइन्ड अफ हेल्प्स अ लट अफ पिपल त्यो वेडिङ र म्यारेज अनि त्यो उसमा जानु भन्दाखेरिको एउटा स्टेजसम्म पुग्नको लागि चाहिँ बिहा कसरी गर्यो भन्नेमा त्यो डिसिजनसम्म कसरी पुग्यो भन्नेमा चाहिँ इट्स मोर इम्पोर्टेन्ट जस्तो लाग्छ कि मेरो कन्टेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड कहाँबाट हो भन्दाखेरि लाइक म काठमाडौँको होइन होइन अनि म चाहिँ एउटा पूर्वाञ्चलको एउटा सानो गाउँबाट बिलङ गर्छु अनि त्यहाँ चाहिँ मैले देखेको कस्तो थियो भने वेडिङसँग रिलेटेड फियरहरू रहेछ क्या मलाई चाहिँ कस्तो हुँदो रहेछ थियो भने जस्तो सानोमा चाहिँ एकदम स्पेसली अब म नेवार भए पनि म हुर्किएको चाहिँ क्षेत्री ब्राह्मण अनि त्यस पछाडि स्पेसली तराईको होइन मेरोमा चाहिँ स्पेसली हाम्रो यो बाँतर समुदाय भन्ने थियो होइन अनि धेरै त्यस्तो क्या जो त्यो समुदाय थियो त्यहाँ चाहिँ अनि म नेवारी भाषाहरू बोल्ने भन्दा पनि मेरो कल्चर चाहिँ एकदमै धेरै मिक्स्ड भएर आयो क्या हुर्किँदाखेरि तर सबैको कमन कुरा एउटा के थियो भने वेडिङमा चाहिँ इट वाज एकदमै ल्याभिस त्यो ल्याभिस पनि कस्तो भने आउँदाखेरि मैले धेरै केटा मान्छेको विवाह भएको चाहिँ देखिनँ तर मेरो गाउँमा एकदमै केटी मान्छे विवाह भएर आउने के आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने लाइक ट्रकमा आउँथ्यो क्या सामानहरू पुरै ट्रकमा लाइक दुलै ठाउँमा बसा हुने होइन एउटा गाडीमा अनि अर्को गाडीमा चाहिँ जन्तहरू भयो होइन त्यस पछाडि अर्को गाडी फुल पुरै सामानले ट्र्याक्टर हुन्थ्यो अझ होइन ट्र्याक्टरमा पुरै भरिएर आउने क्या अब एउटा चाइल्डको लागि त त्यो हेऱ्यो होइन इट वाज फन एक तरिकाले हेर्दाखेरि पनि अनि गयो यसो हेऱ्यो रमाइलो हुन्छ बाजासाजा बजा हुन्छ होइन अनि गयो अनि तर कस्तो क्वेसन हुन्थ्यो भने मलाई चाहिँ लाइक वाइ इज दिस ह्यापनिङ अनि आई ह्याड आस्क्ड माई मम क्या एकपल्ट लाइक के हो यो सबै पुरै बसमा सामानहरू आइरहेको छ के भएको भन्दाखेरि अब त्यस्तै हुन्छ चलन हो गाउँबाट चाहिँ आफ्नो छोरीलाई बिदाई गरेर पठाउँदाखेरि सबै पठाउँछन् भन्ने भयो आई डोन्ट रिमेम्बर म कति क्लासमा पढ्थेँ कति वर्षको थिएँ तर दिस इज वान कन्भर्सेसन आई रिमेम्बर कि अनि मलाई कस्तो फिल भयो भने जो ठ्याक्कै मेरो घर अगाडि एकजना दिदी विवाह भएर आउनुभयो हामी पछि त उहाँलाई आन्टी भन्थ्यौँ होइन अनि तर सी वाज सो नाइस के अनि तर मलाई कस्तो फिल भयो भने आउँदाखेरि चाहिँ सी वाज बिङ ट्रिटेड एज अब्जेक्ट जस्तो क्या मलाई कस्तो लाग्यो भने अब म पनि त कसैको छोरी हो नि त अनि भोलि सबैलाई बिहा गरेर पठाउनुपर्छ भन्ने त सानैदेखि सुन्नुपर्ने के तिमीलाई पनि यसरी नै पठाउँछ भन्दाखेरि मेरो क्वेसन टु माई मम वाज हाउ इज द्याट लाइक आर यु टेकिङ मी एज अ बर्डन किनभने जब तिमी आफ्नो छोरीलाई कसैकोमा पठाउँदैछौ त्यो पठाउँदाखेरि त कि तिमी आफ्नो पार्ट हो नि त तिम्रो लाइफको एउटा पार्टलाई पठाइरहेछौ भने तिमीले पठाउनु नै ठुलो कुरा हो के लाइक तिमीले पठाउनु नै ठुलो कुरा हो एन्ड देन वाट युआर डुइङ इज तिमी पठाइरहेछौ मलाई मेरो छोरी धेर भएको छ तिमी मेरो छोरी लैजाऊ म तिमीलाई सबै सामानहरू दिएर पठाउँछु मैले त्यस्तो बुझेँ क्या अनि मैले आई आस्क माई मम लाइक आर वी बिङ ट्रिटेड एज एउटा अब्जेक्ट घरमा धेरै भएर अनि म तिम्रो घरमा लाँदा पनि गाह्रो हुन्छ होला मेरो घरको छोरी सो तिमी लैजाऊ अनि तिमीलाई म सब एउटा रुमभरि पुग्ने सामान दिन्छु तिम्रो एउटा सानो रुम देऊ भने जस्तो क्या मेरो लागि त्यो भयो एन्ड द्याट वान पर्टिकुलर इन्सिडेन्ट मलाई उयो विवाह भन्ने कुरै मन पर्न छाड्यो के मनै नपर्ने अनि पछि रिलेटिभ्सहरूको पनि विवाहहरू हुने बोलाउने दिदीहरूको बिहा भयो होइन अनि त्यो बोलाउँदाखेरि चाहिँ म जानै छोडेँ बिकज इट सम हाउ लाइक डिड नट लाइक रिजोनेट विथ हु आई वाज ट्राइङ टु बिकम होइन एउटा त यसै पनि डिस्क्रिमिनेसन हाई भएको सोसाइटीमा म्यारिज मेरो लागि त्यो म्यारिज भनेको चाहिँ कस्तो भएर देख्यो भने इट वाज अल कि म त्यो मान्छेकोमा गएपछि आई विल बी ट्रिटेड एज एन अब्जेक्ट द्याट वाज वाट आई लर्न क्या त्यो कुरा अनलर्न गर्न चाहिँ इट टुक मी लट अफ इयर्स होइन अनि जब त्यस पछाडि म आएँ अब त्यो त द्याट वाज अलवेज इन माई माइन्ड मेरो दिमागमा जहिले पनि त्यो थियो रिलेसनसिप अलिअलि अगाडि बढ्न खोज्ने मान्छेहरूसँग त्यो कुरा आइसके पछाडि जस्ट लाइक अब बिहा गर्ने भन्ने बित्तिकै भाग्ने जस्तो क्या डर लाग्ने पुरै डर लाग्ने त्यस्तो हुन थाल्यो अनि तर त्यही हो फ्यामिलीको प्रेसर एकदमै हाबी हुँदै जान्छ होइन अनि जति पनि एज मैले आई गट म्यारिड वेन आई वाज 28 त्यस्तै 28.5 भएपछि विवाह गराएँ होइन लाइक इट वाज 2 इयर्स अझै कम्प्लिट भइसकेको छैन हामीले बिहे गरेको अनि सो
त्योसम्म पुग्दाखेरि चाहिँ कस्तो त्यो सिचुएसन आउँदै थियो होइन अनि जब अनि एकदम प्रेसर जस्तो पनि पर्न थालेको थियो बट देन I started reflecting a lot के like what is this all about? Is this about marriage? Is this about like finding a partner? Is this about or anything else? के चाहिँ भएको हो त मलाई भन्ने यो कुरा फिगर आउट गर्न पनि एकदमै टाइम लाग्यो के अनि यस्तै रिफ्लेक्सन के कुराहरू भइरहेको थियो अनि it was not like I did not enjoy my partner's company त्यस्तो कहिले पनि थिएन क्या it was always the fear कि म कसैको घरमा गएँ भने चाहिँ मलाई कसै अब्जेक्टकै रूपमा ट्रिट गर्छ भने थियो सो त्योबाट निस्किनको लागि चाहिँ अर्को अब कसरी हामी वेडिङसम्म पुग्यौँ भन्दाखेरि चाहिँ ठ्याक्कै यही कन्भर्सेसन भइरहेको थियो एकदम धेरै त्यतिखेर बिहाको कुराहरू पनि भइरहेको थियो अनि मलाई चाहिँ एउटा कस्तो फिल भएको थियो भने लाइक आई थिङ्क अब दिस इज द टाइम आई थिङ्क आई निड माई पार्टनर भने जस्तो पनि फिल भइरहेको थियो कि त्यो एउटा सोचमा पुगिरहेको थिएँ अनि त्यो बिस्तारै त्यो थट आउँदै आई थिङ्क अब चाहिँ मैले सोच्नुपर्छ होला बट लाइक अब कसरी अगाडि बढ्ने त भन्ने कुरामा चाहिँ आई ट्राइड लाइक टु सर्च लाइक द डिफरेन्स बिट्विन वेडिङ एन्ड म्यारिज के वेडिङ मलाई केसँग डर लागेको हो लाइक वाज इट वेडिङ अर वाज इट म्यारिज इट वाज नट अबाउट म्यारिज एज एन म्यारिज रिलेसनसिप क्या इट वाज अलवेज अबाउट वेडिङ द वेडिङ डे क्या इट वाज अबाउट द वेडिङ डे म्यारिज किन मन पर्ने वा मन नपर्ने भन्दा पनि म्यारिज मेरो जसलाई के थियो भने इट वाज अबाउट माई पार्टनरसिप आई हेभ अलवेज इन्जोय द कम्पनी विथ माई पार्टनर क्या एन्ड वेन जो मान्छे आफैसँग लाइक कमिटमेन्टको त्यत्रो ठुलो डर थियो हि अप्रोच्ड मी ल बिहा गर्ने हो गरौँ भन्दाखेरि आई वाज सो फियरफुल के एकदमै मान्छेहरू हुन्छ नि केटा मान्छेले बरु कमिटमेन्ट देखाइरहेको हुँदैन केटी मान्छेले फोर्स गरेपछि बिहे गर्छन् भनेको भन्दा मेरो चाहिँ उल्टो जस्तो भयो क्या मलाई सिधै लेट्स गेट म्यारिड भन्ने कुरा भइरहेको थियो मेरो लागि चाहिँ अब इट वाज अ टफ डिसिजन टु टेक बिकज I don't know if I could get any other person other than him, my partner, to get married with. अब कि चाहिँ अब थाहा छैन अब होइन अर्को मान्छे पनि थाहा छैन तर उसँग गर्ने कि नगर्ने भन्ने भने आई वाज रियली कन्फ्युज त्यो बेलामा चाहिँ आई ह्याड टु लाइक टेक अ ब्रेक सिट डाउन एन्ड थिङ्क अबाउट इट होइन अनि I did not answer anything के पनि नै आन्सर गरेन होइन अनि इट वाज लाइक उसले कुरा राखेको पनि इट वाज एकदम अफिसको सेटिङमा होइन यतिकै कुरा गर्दै डु यु थिङ्क लाइक वी सुड गेट म्यारिड भन्ने जस्तो कुराबाट त्यसरी कुरा भएको थियो इट वाज नट अ एकदम फर्मल प्रपोजल अर एज इन एनिथिङ त्यस्तो पनि थिएन होइन माई पार्टनर हिमसेल्फ इज अ भेरी मिनिमल पर्सन एकदमै मिनिमलिजम फलो गर्ने मान्छे अनि उसलाई त्यस्तो ग्रान्ड भन्ने कुरा केही पनि थिएन उसले हेर्ने कुरा चाहिँ कस्तो थियो भने उसले जहिले पनि मेरो बिहे गर्ने मान्छे चाहिँ फ्रेन्ड हुनुपर्छ भन्ने त्यसरी सोच्ने भएको भएर उसले पनि वी आर भेरी गुड फ्रेन्ड्स एन्ड हि जस्ट आस्क लाइक डु यु थिङ्क वी क्यान लिभ टुगेदर जहिले पनि लाइफभरिसम्म भन्दाखेरि मेरो लागि चाहिँ इट वाज अब आई डोन्ट नो लाइक यु यस भने पनि सबै जाने हो कि भन्ने सो आई टुक टाइम होइन अनि त्यो बेलामा चाहिँ रिफ्लेक्ट गर्दाखेरिको थट वाज लाइक इट वाज अल अबाउट वेडिङ अनि द्याट इज समथिङ द्याट आई टोल्ड हिम अनि he was very happy because and I was also happy because that is something that he was also thinking about रहेछ के उसलाई पनि वेडिङ डेसँग प्रब्लम हो नट अबाउट द इन्स्टिट्युसन अफ म्यारिज अनि सो द्याट वाज वाट हेल्प डस भन्छ म चाहिँ सो ब्याक टु यर क्वेसन कसरी त्यहाँसम्म पुग्ने कसरी गर्ने भन्दाखेरि चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट फर बोथ द पर्सन लाइक पार्टनर्स टु रियली अन्डरस्ट्यान्ड कि कहाँ यो इट्स रियली अबाउट वेडिङ अर इट्स अबाउट म्यारिज किनभने actual marriage starts right after that wedding day क्या when त्यो इभेन्ट सकिन्छ सबैजना फोरहरू उठाउन थाल्छ होइन एकदम फोर हुन्छ अनि त्यस पछाडि इट्स अ लट अफ प्रेसर नि त त्यो दिनमा अनि देन हाउ डु यु नेभिगेट द्याट क्या दुवैजना गलेर एकदम थाकेर बस्या हुन्छ अति गाह्रो हुन्छ कि त्यो स्टेज भनेको अनि ट्याक्क अब घरमा बस्यो अनि त्यस हरेक मान्छे आउँछन् होइन त्यस पछाडि कमेन्ट्सहरू त्यतिकै हुन्छ लाइक सबै कुरा ठिकै हो नाक अलि लामो सबै कुरा ठिकै हो दाँत अलि बिग्रिया होइन सबै कुरा ठिकै हो चस्मा लाउँदो रहेछ सो त्यस्तो कुराहरू आउन थाल्छ देन हाउ डु यु डिल विथ द्याट के सो त्यो कुराहरू आउँदो रहेछ द्याट्स वाइ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट वी लाइक डिस्टिङ्ग्विस बिट्विन दिस टु भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ क्या त्यो पार्टमा एन्ड द्याट हेल्प मी अ लट टु प्लान अल दोज थिङ्स बिकज यु I had written this down also last night when I was thinking about this conversation. Like there's this saying, miss the forest for the trees. Once and you miss the same thing. You miss the big picture. You miss the forest, which is the marriage. Right. For that one part of the marriage, which is the wedding day. The biha ko din, engagement ko din, party ko bare ma chahi dherai sochchan. Tara
मैले चाहिँ लाइक टिप्स लाइक आई सेड लास्टमा राख्ने भनेर भनेको थिएँ नि थिङ्क एउटा त म अहिले नै भन्छु है फ्रम एन अनम्यारिड पर्सन आई थिङ्क द पार्टनर्स should sit together and think what is this marriage about, right? I know, like what's our marriage going to look like exactly. rather than what is the day going to look like, right. So if you start like introspecting our marriage चाहिँ कस्तो देख्छ भनेर rather than त्यो एक दिन दुई दिन कस्तो देख्छ, I think that's like the first step you can take in like a very like prosperous wedding. To add on to that, हैन मैले कस्तो चाहिँ सुनेको छु भने ड्रीम वेडिङ भन्ने आउँछ के जहिले पनि. It's dream wedding. It should have been dream marriage नि हैन. Yeah. It's dream wedding के. Dream wedding त तिम्रो जस्तो पनि हुन सक्छ. It's one day के. But after that day तिम्रो ड्रीम म्यारेज चाहिँ कस्तो हुन्छ त लाइक that lasts for like the next 50 years. Yeah. Exactly. So I think त्यो एउटा टर्म्सले पनि कति डिटरमाइन गर्ने रहेछ क्या तिम्रो हामी कस्तो सोच्छौँ कसरी प्लान गर्छौँ भन्ने कुरा चाहिँ. No, that's very very true. Dream because like यो भने the most special day of my life भन्छन् हैन. One time एकचोटि गर्ने हो लाइफमा हैन. त्यो बिहा एकचोटि मात्र गर्ने भनेर लाइक मान्छेहरू डेटमा जान्छन् कि लोन लिएर अनि बिहा गर्छन्. तर म्यारेजको बारेमा चाहिँ धेरै सोच्दैनन् कि म्यारेज भने त 20 30 40 50 वर्षसम्म लास्ट गर्छ. त्यसपछि त्यसको बारेमा धेरै कम सोच्छन्. ठिकै छ. अनि त्यसपछि एउटा मेजर कुरा भनेको चाहिँ यो वेडिङ प्लान गर्ने बेलामा अफ रेकर्ड पनि भन्नुभएको थियो होइन, एकदम फ्यामिली मेम्बर्स मात्र भएको भनेर. त्यो गेस्ट लिस्ट चाहिँ कसरी ट्रिम गर्नुभयो? अब नर्मल वेडिङमा कति 200-300 जना समथिङ लाइक द्याट हुन्छ. अझै ल्याभिस गऱ्यो भने 5-7 हजार पुग्छ होइन. हाउ डिड यु ट्रिम डाउन योर गेस्ट लिस्ट? So for us it was not about trimming down जस्तो लाग्छ कि it was just about the essentials. अनि जस्तो I was very clear कहिलेकाहीँ चाहिँ इन्टेन्सनले कहिलेकाहीँ होइन मोस्ट अफ द टाइम इन्टेन्सनले नै ड्राइभ गर्ने हो क्या. लाइक मेरो इन्टेन्सन के छ त मैले यो वेडिङबाट के चाहिँ लिन खोजेको हो. वाइ इज दिस अफकोर्स दिस डे इज स्पेसल फर मी बट वाइ इज इट भेरी स्पेसल फर मी भन्ने कुरामा चाहिँ वी भेरी क्लियर. जस्तो वेन वी डिसाइडेड द्याट ओके लाइक वी विल गेट म्यारिड विथ इच अदर वी टुक टाइम है. स्पेसल 1 वर्ष जति लाग्यो सबै कुरा. किनभने त अब पेरेन्ट्सलाई पहिले त सक हुन्छ नि त. एउटा त त्यसै पनि हाम्रो इन्टरकास्ट म्यारिज हो, त्यसमाथि वेडिङ यसरी गर्ने भनेपछि त टेक्स अ लट अफ लाइक कन्भिन्सिङ अनि त्यो सबैमा जान्छ. अनि हो त्यो हुँदाखेरि चाहिँ अनि प्लस दे नेभर न्यू द्याट आई ह्याड अ बोय फ्रेन्ड और आई वाज थिङ्किङ अफ गेटिङ म्यारिड बिकज दे वर सर्चिङ अ गाई फर मी होइन. अनि सो त्यो कन्भर्सेसन मैले जुन भनेको कन्भर्सेसन त्यस्तै भएर थियो खासमा. माई पेरेन्ट्स ह्याड लाइक सर्च अ गाई फर मी. एकजनासँग भेट्नु पर्ने भनेर मलाई घरबाट कल आएको थियो कि. अनि त्यही कलमा म बोलिराखिसकेपछि चाहिँ आई वाज नट स्योर म जान्न किनभने आई वाज नट स्योर अफ गेटिङ म्यारिड एट अल. अनि त्यो हुँदाखेरि चाहिँ अनि ओके डिफिकल्ट छ है भन्दा लाइक इज इट लाइक हाउ आवर लाइफ वुड बी इफ वी गेट म्यारिड भन्ने कुरामा त्यसरी कुरा भएको हो क्या. द्याट्स वाइ देयर इज नो फर्मल प्रपोजल एन्ड अल. सो एज अ फ्रेन्ड हेरेको मान्छेलाई चाहिँ अब सुरुमा त्यतिकै डिसाइड गर्न चाहिँ गाह्रो भयो होइन बिहा गर्ने कि नगर्ने भन्ने कुरामा. द्याट्स वाइ I took some time. अनि त्यो टाइम अलिकति लामो भयो. पहिले आफै कन्भिन्स हुनु पर्यो इज दिस द राइट पर्सन, इज हि द राइट पर्सन भन्ने कुरामा. अनि आई गेभ हिम अ लट अफ टाइम फ्रम माई साइड पनि. थिङ्क ट्वाइस थ्राइस कति हुन्छ सोच होइन. एन्ड देन कम ब्याक अगेन किनभने अहिले कन्भर्सेसन गराएको छ फेरि आऊ एन्ड देन वी विल टक अबाउट इट. बिकज हाम्रो फ्रेन्डसिप केही हुनेवाला छ नि. इभन इफ वी लाइक डोन्ट गेट म्यारिड जस्ट लाइक लेट्स बी पहिले क्लियर बिकज वन्स वी गो आउट एन्ड टेल दिस टु आवर फ्यामिली मेम्बर्स लाइक धेरै कुरा हुनसक्छ भनेर होइन. अनि सो के कुरा चाहिँ हामी बिचमा क्लियर भयो भने त्यो 1 इयरको होल टाइममा चाहिँ लाइक के चाहिँ एसेन्सियल हो भन्दाखेरि एउटा भनेको बिकज बोथ अफ आवर पेरेन्ट्स हामी दुवैजनाको साइडमा पेरेन्ट्स आर भेरी इम्पोर्टेन्ट फर अस. अनि उहाँहरू हुनुपर्छ भन्यो होइन. सो त्यो त हुने भइहाल्यो इमिडिएट पेरेन्ट्स भन्यो. बाँकी को हुनुपर्छ त भन्नेमा त्यस्तो किन सबै हाम्रो एकदमै हामी बोथ अफ अस आर भेरी इन्ट्रोभर्टेड पर्सन होइन. अनि साथीहरू एकदमै कम. अनि उसको पनि ह्यान्ड्समा काउन्ट गर्न मिल्छ साथीहरू होइन. मेरो पनि ह्यान्ड्समा काउन्ट गर्न मिल्छ क्या. लाइक वी आर भेरी फ्रेन्डसिपमा पनि एकदम मिनिमल साथी बनाउँछौँ. आई थिङ्क लाइक सायद यो पडकास्ट चाहिँ अगाडि सागरको पहिले आउँछ होला. सो माई हस्बेन्ड इज सागर होइन. सो सागरको आउँछ होला. सो द्याट वुड नट बी अ प्रब्लम. सो सागरले यस्तै विषयमा कुरा गरेछ होला होइन. लाइक
मिनिमल रिलेसनसिप एन्ड फ्रेन्डसिपको बारेमा हाउ टु ट्रिम डाउन सबै कुरा भनेर सो त्यसमा चाहिँ मलाई कस्तो हामीलाई कस्तो लाग्छ भने हाम्रो अलरेडी नै सुरुमा ग्रुपै सानो छ होइन वे भेरी क्लोज फ्रेन्ड्स फ्यु फ्रेन्ड्स सागरको केसमा चाहिँ कस्तो भयो भने सबै उसको फ्रेन्ड्सहरू चाहिँ बाहिर थियो अनि सो अब वेडिङकै लागि आउने भन्ने त कुरा भएन बिकज वी आर नट डुइङ एकदमै ठुलो ल्याभिस वेडिङ पनि गर्ने भनेको थिएन मेरो केसमा पनि मेरो फ्यु फ्रेन्ड्सहरू बाहिर थिएन अर्को चाहिँ मेरो के हो भने मैले दिस वाज समथिङ द्याट आई हेभ थट पहिले नै के हो भने लाइक वेडिङ चाहिँ मैले लाइक इट सुड नट बी अ प्रेसर फर एनी वान टु लाइक कम टु माई वेडिङ बिकज के हुन्छ भने मेरो लागि चाहिँ एभ्री रिलेसनसिप इज अ इन नट अ नेगेटिभ वे बट इट्स अ गिभ एन्ड टेक रिलेसनसिप क्या लाइक मान्छेहरूले एक्सपेक्टेसन राख्छन् लाइक म कसैको वेडिङमा गएको छु भने म त उसको वेडिङमा गएको छु मलाई उसले बोलाउनै पर्छ होइन मैले उसलाई यो गिफ्ट दिएको छु मलाई दिनै पर्छ जस्तो त्यस्तो हुन जान्छ है सो हामी के क्लियर थियौँ भने स्पेसली मेरो साइडमा मेरो क्ल्यारिटी चाहिँ कस्तो थियो भने नो बडी सुड बी प्रेसर्ड फर लाइक वाट एभर डिसिजन आई टेक अनि त्यो हुँदाखेरि चाहिँ एउटा इट वाज भेरी स्मल एउटा घरमा गर्ने भन्ने सोच्यौँ हामीले होइन लाइक घरमा गर्ने जसको भए पनि घरमा गर्ने भन्ने पहिले आइडिया थियो कि त मेरो घरमा कि सागरको घरमा गर्ने भन्ने आइडिया थियो बट देन त्यस पछाडि के भयो भने को हो त अरू राख्ने भनेपछि यस्तो दिमागमा आयो कि हाम्रो अफिस हामीले भर्खर स्टार्ट गरेको थियौँ हाम्रो भेन्चर होइन त्यस्तै 6-7 मन्थ्स भएको थियो देन दोज पिपल हामीसँग 3जना अलरेडी भाइ बहिनीहरू काम गर्दै हुनुहुन्थ्यो सँगै अनि सो हुँदाखेरि चाहिँ दे वर इसेन्सियल फर अस बिकज हामी डे टु डे काम गरिरहेको छौँ नि त एभ्री डे अब उहाँहरूलाई थाहा छ लाइक वी आर गेटिङ म्यारिड भनेर अनि इट वाज भेरी इम्पोर्टेन्ट फर लाइक एउटा रिजन चाहिँ के थियो भने उहाँहरू आउनुको इट वाज भेरी इम्पोर्टेन्ट फर देम टु लाइक रियलाइज कि थिङ्स आर नट चेन्जिङ है भनेर किनभने कस्तो हुन्छ भने त्यसमा चाहिँ वेन टु को फाउन्डर्स आर गेटिङ म्यारिड अब प्रोफेसनल कुरा पर्सनलमा मिक्स हुन्छ भन्ने हुन त्यो चाहिँ नहोस् भन्ने थियो सो सबै कुराको इन्टेन्सनहरू चाहिँ आई थिङ्क वी निड टु नो द्याट भन्ने भयो कि को मान्छेलाई ल्याउने भन्ने चाहिँ इट्स इन्टेन्सनल सो दे वर देयर इफ त्यो सायद प्रब्लम नभएको भए आई डोन्ट थिङ्क लाइक उनीहरू पनि हुन्छ भनेर वा हुँदैन भनेर अनि मलाई चाहिँ के लाग्छ भने दे वुड नट ह्याभ माइन्ड पनि इफ वी ह्याड नट कल देम बिकज दिस काइन्ड अफ कन्भर्सेसन वाज देयर लाइक इभन लाइक वी आर नट टेलिङ हुन्छ नि हामीले बिहा गर्न लायक भनेर बट यस्तो खाले कन्भर्सेसन चाहिँ भइरहन्थ्यो क्या लाइक हामी जेनरली कुरा गरिरहन्छौँ इभन अफिसमा पनि रिफ्लेक्टिभ सेसन भनेर होइन लाइक पर्सनल कुराहरू लाइक वाट डु यु थिङ्क अबाउट दिस काइन्ड अफ थिङ्स वाट डु यु थिङ्क अबाउट द्याट होइन त्यस्तो भनेर सो त्यो गर्दाखेरि कतै न कतै भ्याल्युजहरूको कुरा चाहिँ आउँथ्यो कि सो हामी चाहिँ यस्तो हुन्छ यसरी गर्छौँ अनि सो पिपल न्यू कि हामी कस्तो खालको मान्छे भनेर क्या even if we had not called them they would not mind भन्ने कुरामा चाहिँ क्लियर थियो बट इट वाज भेरी इन्टेन्सनल फर अस टु कल देम बिकज उनीहरूलाई नबोलाएको भए चाहिँ सायद त्यो कता कता कस्तो हुन्थ्यो भने अब पर्सनल प्रोफेसन कसरी छुट्याउने के डिफरेन्स हुन्छ भन्ने कुरामा चाहिँ प्रब्लम हुन्थ्यो होला जस्तो लागेर दे वर द पिपल हु वेयर देयर है सो त्यति कुरा थियो अनि सो द्याट इज हाउ वी फिगर थिङ्स आउट के अरू मान्छेहरू किन छैन भन्ने कुरा भन्दा पनि जो मान्छे भएको हो त्यो मान्छे किन छ भन्दाखेरि अरू मान्छेलाई ट्रिम डाउन गर्नुपर्ने आवश्यकतै भएन के मैले फनीली सागरसँग पनि एपिसोडमा आई टोल्ड हिम कि क्यान यु से द्याट अगेन द्याट वाज सो नाइस कि को छ भन्दा पनि राइट को छैन भन्दा पनि को किन छ भन्ने कुरा चाहिँ इट्स इम्पोर्टेन्ट क्या प्लिज रिमेम्बर द्याट please continue, sorry. It was so funny. I started laughing. Sagarसँग पनि I said, that was so nice. Can you say that again? भनेको थिएँ कि एउटा सेन्टेन्स. So it generally हाम्रो लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भने नट जस्ट इन लाइक म्यारिज हाम्रो रिलेसनसिपमै अरूमा पनि हामी को छैन भनेमा एकदम धेरै सोध्छौँ क्या मेरो लाइफमा फल्ना मान्छे छैन यस्तो गरिदिने मान्छे छैन तर like there is Sandeepni right in front of me. I'm not appreciating that. There is Susan, like right behind the camera, and I'm not appreciating that. I'm just thinking about मेरो लाइफमा अहिले मेरो साथी अमेरिकामा छ यस्तो भइदिएको भए अहिले भन्थ्यो टु थिङ्क गर्छौँ के सो रादर देन थिङ्किङ को आउन सक्दैन को किन मैले उसलाई किन बोलाइरहेको छैन वा उसले मलाई किन बोलाएन आई थिङ्क इट्स इम्पोर्टेन्ट द्याट वी जस्ट ह्याभ टु थिङ्क अबाउट उसले मलाई किन बोलायो अब देन इट्स अन मी नि त म जाने नजानेमा पनि अनि मैले भएको मान्छेलाई चाहिँ किन बोलाउँदैछु मेरो पेरेन्ट्स यहीँ आएर बिहा गर्नुपर्ने के रिजन छ मेरो पेरेन्ट्स वहाँ गएर बिहा गर्नुपर्ने रिजन के छ सो द्याट विल हेल्प अस डिटरमाइन के एन्ड अल अफ दिस भनेको नै इज द डेफिनेसन अफ बिङ इन्टेन्सनल के राइट या एन्ड लाइक यो बिहाको होल कन्भर्सेसनमा नै लाइक बी मोर इन्टेन्सनल विथ योर प्लानिङ बी मोर इन्टेन्सनल विथ योर गेस्ट लिस्ट वाट एभर होइन म किन गरिरहेको छु सो यो मिनिमलिजमको कन्भर्सेसनमा आई थिङ्क 3टा कुरा छ कि why, how, and what. I know, why are you doing this? I know, what are you doing? And
how are you going to execute it? And people think more about the how and the what. Okay? They don't think about the why. तर हामीले फर्स्टमा सोच्नु पर्ने नै भनेको त वाइ हो नि. बिहा गर्न लागिरहेको छु, किन बिहा गर्दैछु म होइन. तर मान्छे हाउ कसरी बिहा गर्ने मा जान्छन् होइन. अनि गेस्ट लिस्टको कुरा गरौँ, वाइ एम आई इन्भाइटिङ दिस पर्सन. किनभने बिहामा आइएम स्योर धेरै बिहामा जानुभएको छ होइन. कतिचोटि त बिहामा फ्यामिलीसँग जाने बेलामा कसको बिहा भनेमा फलाना को कसको छोराको नातिको के भन्दै गएर आउँछ. मोस्ट अफ द टाइम्स यु डोन्ट केयर. चिनिँदैन कि जस्तो मेरो आफ्नो एक्सपिरियन्समा अब म सागरको फ्यामिलीमा म अझै टाइम लाग्दैछ कि मलाई रिलेटिभ्सहरू चिन्नको लागि. 2 वर्ष हुन लागिसक्यो होइन. किनभने लाइक अनि आइएम स्योर क्या हाम्रो अनि वेडिङ भए पनि सिचुएसन इज सेम नै के. बिकज त्यो दिन त यति धेरै बिजी हुन्छ कि रिलेटिभ्स को कतै यादै हुँदैन होइन. फोटो हेर्दाखेरि मान्छेलाई टाइम दिनै सकिँदैन होइन. अनि या that was one special part of our wedding पनि यो उसमा गर्दाखेरि because it was very small. अनि त्यो प्लानिङ गर्दा नै खेरि पनि हामीले कसरी प्लान गरेको थियो भने कसैलाई पनि केही पनि बर्डन नहोस् क्या. लाइक कुनै पनि ह्यासल नहोस्. लाइक मेरो पेरेन्ट्सलाई पनि सागरको पेरेन्ट्सलाई पनि होइन कसैलाई पनि आउने रिलेटिभ्सहरूलाई जो फ्रेन्ड्सहरू हाम्रो आइरहेको थियो उनीहरूलाई पनि केही पनि ह्यासल नहोस्. अनि सो त्यो हुँदाखेरि चाहिँ वाट वी थट भन्दाखेरि लाइक खाना हामीले फुड मान्डुबाट मगाएको थियो कि लाइक घरमा होइन. सो इट वाज किनभने फ्यामिलीलाई अरू बेला मगाइरहेको हुन्छ नि त सो द्याट कि मामुहरूलाई पनि केही प्रब्लम नहोस्. द्याट वाज फ्रम एन्ड माई साइड होइन. दुईजनाले गरेको थियो. अनि माई पेरेन्ट्स भइदिएर इट वाज अल्सो इन्टेन्सनल है. अर्को कुरा वेडिङमा यो जुन अघि हामी कुरा गरेर थियौँ वेडिङ यस्तै हुनुपर्छ अर्को मान्छेले के भन्छ भन्ने कुरामा चाहिँ एकदम जाँदो रहेछ कि वेडिङ प्लान गर्ने बेलामा. जस्तो त्यो चाहिँ अनि वेन वी टकिङ अबाउट दिस विथ आवर फ्यामिली मेम्बर्स अनि कस्तो खालको बिहे हो यो के हो कसो हो भन्ने कुराहरू आउँछ होइन. यस्तो पनि हुन्छ कस्तो हुन्छ भन्ने कुरा भइरहेको थियो. अनि सो त्यो बेलामा चाहिँ वाट वाज मोर इम्पोर्टेन्ट फर अस भन्दाखेरि मेरो साइडबाट चाहिँ मैले सोच्दा अब जेनरली के हुन्छ भने केटीको घरमा बिहा हुन्छ अनि केटा जान्छ अनि त्यस पछाडि केटाले केटी लिएर आउने त्यस्तो हुन्छ नि त. लाइक दुलैको घरमा गएर लिएर आउने भन्ने हुन्छ. हामीले चाहिँ के डिसाइड गऱ्यो भने आई वुड कल माई पेरेन्ट्स एन्ड देन त्यस पछाडि चाहिँ हामी यहाँ गर्ने डिसाइड गऱ्यो. इट वाज अल्सो भेरी इन्टेन्सनल डिसिजन के. त्यसमा चाहिँ किन त्यस्तो गऱ्यो भनेर सोचिरहेको हामीले डिसिजन गरेको थियो भने इट वाज माई डिसिजन खासमा. बिकज वेन आई वाज थिङ्किङ कि अब गर्ने भन्दाखेरि पनि अनि गर्ने नगर्नेमा चाहिँ माई फादर अलवेज वान्टेड एकदम पञ्चे बाजा बजाएर एउटा छोरी होइन. म एकदम एउटा मात्रै छोरी हो भने एउटा छोरी. अनि मेरो घरमा चाहिँ मेरो दिदीहरूको सबैको ठुलो बाको छोरीहरू कजनहरू सबैको बिहे भइसकेको मेरो मात्रै बाँकी थियो होइन. अनि त्यो हुँदाखेरि पनि एउटा हुन्छ नि त फ्यामिलीको अब लास्ट भएको मान्छे अब त्यो एकदम राम्रोसँग गर्नुपर्छ यस्तो उस्तो भन्ने कुराहरू भइरहेको हुन्छ. अनि सो दे आर लुकिङ फरवर्ड टु दोज काइन्ड अफ वेडिङ त्यस्तो खालको वेडिङ होइन. अनि देन आई स्टार्टेड लाइक आस्किङ देम डिफ्रेन्ट क्वेसन्स लाइक वाट डु एक्ज्याक्टली वान्ट. कहिलेकाहीँ चाहिँ हाम्रो पेरेन्ट्सहरूलाई आफूले साँच्चीकै खोजेको के हो अनि लाइक भन्न गाह्रो हुँदो रहेछ कि. अनि इट्स रियली इम्पोर्टेन्ट द्याट वी आस्क देम वाट इज दे रियली वान्ट. अनि मैले चाहिँ के भेटाएँ भने माई फ्यामिली मेम्बर्स वेयर एक्चुअली बिङ ड्रिभन बाई फियर के. अब हाम्रो सोसाइटीमा चाहिँ एकदमै धेरै फिमेल डोमिनेसन हो नि. अनि मेरो आइडेन्टिटी चाहिँ कस्तो छ भने म अलिक रेबेल जस्तो देखिन्छु क्या मेरो सोसाइटीको लागि चाहिँ. एक्लै बसेर आई स्टार्टेड लिभिङ अलोन आफ्टर 18 जुन चाहिँ मेरो जहाँ मबाट म बिलङ गर्छु इट्स कम्प्लिटली न्यू के. एक्लै बस्ने मान्छे नै थिएन होइन. आई डिड एभ्रिथिङ अन माई ओन. अनि विच इज एकदमै रिबेलियस एक्ट. अनि मेरो पेरेन्ट्स जहिले फियर के थियो भने कि त यसलाई कसैले बिहे नै गर्दैन गऱ्यो भने पनि एकदम डोमिनेट गर्छ. बिकज एउटा डिफ्रेन्ट कुराहरू हुन्छ नि. अलिकति भोकल देखिन्छे अनि अलिकति हुन्छ नि रेबल जस्तो अनि सम्मान गर्दिन कि. अनि त्यसमाथि झन् के अरे अब के अरे यो बिहा पनि के पनि त्यस्तो नगर्ने भएपछि त उसको इनलसले त उसलाई एकदमै नै नराम्रो बिहेभ गर्छ होला. उसको स्पेसली मेरो मम्मीको फियर वाज अब गाउँघरमा त एकदमै धेरै सासू बुहारी बिचमा कचकच हुने भन्ने धेरै सुनिन्छ नि त. अनि के भन्छ अनि त्यस्तै हुन्छ होला. अनि म फेरि एकदमै काम गर्नुपर्ने मान्छे. म पहिलेदेखि भन्ने मेरो पेरेन्ट्सलाई चाहिँ म त आई विल नट लिभ माई जब. आई विल नट लाइक आई क्यान नेभर बी. आई हेभ डिप रेस्पेक्ट फर
like who choose to be a homemaker, but I cannot भन्ने कुरा चाहिँ म जहिले पनि this is something that I used to tell my mom because I wanted her to know क्या this is the kind of life I want हैन अनि त्यो भन्दाखेरि चाहिँ like she was always skeptical त्यस्तो फ्यामिली पाइँदैन त्यस्तो फ्यामिली हुँदैन त्यस्तो घर हुँदैन त्यस्तो गर्दैन कसैले भन्नेमा चाहिँ it was एकदमै fearful मेरो especially my mom was very fearful हैन अनि त्यो भएपछि चाहिँ what I thought was if like मेरो पेरेन्ट्सले चाहिँ यो म्यारेजलाई एक्सेप्ट गर्नुपर्ने छ भने अनि इफ त्यो खालको वेडिङलाई एक्सेप्ट गर्नुपर्ने छ दे हेभ टु नो सागरको पेरेन्ट्स रियली वेल भन्ने कुरा मलाई भयो कि अनि त्यो वेल कसरी हुन्छ त भन्दाखेरि मिङ्गल गरायो भने हुन्छ नि त हाम्रो बिहामा चाहिँ कस्तो हुन्छ जेनरली वेडिङहरूमा चाहिँ ओके लमी भइदिन्छ कोही लाइक मिडल म्यान अनि देन ल दुला दुलैको पेरेन्ट्सलाई भेट्नुहोस् भन्ने हुन्छ अनि इभन भयो भने पनि केटाकेटीले चिनाएको छ उनीहरू गफ गर्छन् अनि पेरेन्ट्सहरू बिचमा चाहिँ खासै इन्टरेक्सन हुँदैन कि सो उहाँले के सोच्नुहुन्छ उहाँले के सोच्छ हैन केटाले त यति गरेको छ मैले यति दिनुपर्छ भन्नेमा जान्छ कि सो इट वाज भेरी इम्पोर्टेन्ट फर अस टु लाइक help both of them understand to अनि कम्युनिकेसन नहुने के कि त केटी मान्छेको फ्यामिली झुक्नु पर्ने भन्ने हुन्छ हैन त्यो पावर डाइनामिक्स इट्स भेरी भर्टिकल रिलेसनशिप क्या पावर तल माथि हैन अनि मेरो पेरेन्ट्सको अर्को फियर भनेको चाहिँ म नेवार भएकोले गर्दाखेरि अब हामी त स्टार्टरमा त तल भयो नि त ब्राह्मण फ्यामिलीकोमा बिहा गरेर गइरहेछ हैन अनि सो त्यो गर्ने भनेपछि त माई ड्याड वाज फियरफुल अर्को भनेको नेवारको छोरी ब्राह्मणको घरमा बिहा गरे पनि नाक छेड्दिन्छ भन्यो कत्रो ठुलो त्यस्तो नाक छेड्नु पर्ने कि हाम्रोमा त नाक छेड्दैन हाम्रो कल्चरमा चाहिँ त्यो पियर्स गर्दैन नाकमा हैन अनि ब्राह्मण फ्यामिली क्षेत्री फ्यामिलीमा त गरिरहेको हुन्छ अनि मेरो कल्चरमा चाहिँ अर्को फियर के रहेछ भने ब्राह्मणसँग बिहा गर्यो भने पियर्स फोर्सफुली पियर्स गराउँछ भन्ने के त्यस्तो सानो कुराहरू हैन विच इज लाइक यसो हामीले सोच्यो भने चाहिँ त्यस्तो कुराहरूमा जस्तो लाग्छ हैन बट द्याट इज अ भेरी बिग थिङ फर देम के अनि once I realized that, once I knew that, okay, so this is the thing, these are the things I need to address rather than like wedding ma कसरी गर्ने भन्दा पनि त्यो कुरा फिक्स गरायो भने चाहिँ maybe they will understand भन्ने भएपछि चाहिँ I call them अनि त्यो पियर्स गर्ने कुरामा पनि I let them talk to Sagar about like what do you want and Sagar said no मलाई त पियर्स गरेकै मन पर्दैन त्यही जस्तो छ त्यस्तै भएर नि हो भनेपछि चाहिँ it was like okay हैन so I was never like even मैले त कहिले सोचेको पनि थिएन म जान्छु त्यो that was मेरो दिमागमै थिएन के ब्राह्मणसँग बिहा गरेपछि नाक छेड्नु पर्छ भन्ने वाला कुरा and all this comes with like your lack of communication exactly कुरा नभएर हैन अनि कुरा गर्यो सक्यो अर्को पनि त्यस्तै अब त्यो अनि then what we did भन्दाखेरि चाहिँ अनि I asked my parents to come सुरुमा चाहिँ my parents are very skeptical त्यस्तो हुँदैन छोरीको घरमा गएर पानी खानु हुँदैन यता उता के भइरहेको थियो बिहे के भन्छ बिहा नगरेको वाला so many rituals के we don't know कतिवटा त हैन अनि झन् त्यसमाथि बिहे नगरेर केटाकोमै गएर बिहा गर्दाखेरि त अर्को टेन्सन हुन्छ के हुन्छ भन्ने कुरा भइरहेको थियो हैन बट नो if we want this because you don't want नि त तिम्रो छोरीको बिहा गरेको 2 महिना 3 महिनापछि डिभोर्स भएको त अफ कोर्स you don't want that हैन त्यसको अनि also you don't want कि अब म त धेरै टाढा बस्छु you don't want to always live in fear कि मेरो छोरीले यस्तो गर्यो होला त्यस्तो गर्यो होला भनेर पनि तिमी चाहदैनौ हैन त्यो भए यस्तो केस हो भने चाहिँ we have to communicate you have to see आफ्नै आँखाले देख्नुपर्छ कि मेरो फ्यामिली कस्तो छ how are my in-laws भन्ने कुरा हेर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ I call them so 2 दिन घरमै बस्नु भयो अनि त्यसपछि देवर अलिकति कस्तो मानिरहनु भएको थियो कि सुरुमा चाहिँ ओके ल होटलमा बस्नुपर्छ कि होइन घरैमा बस्ने हो किनभने बिफोर द वेडिङ किनभने घर छ नि त लाइक वाइ टु वेस्ट किन होटलमा बसेर वेस्ट गर्ने झन् त्यही मिल्नकै लागि त हुन्छ फ्यामिली मिल्नको लागि भनेपछि त लाइक वी हेभ टु कम टुगेदर सो हामी घरमै बस्यौँ होइन अनि घरमा बसेपछि के हुन्छ सँगै खाना बनाइन्छ माई लाइक बोथ अफ माई फादर्स हुन्छ नि त्यो जेल्स लाइक म्यारिज खेलेर होइन तास खेल्दा अनि के ड्रिङ्क गर्यो लाइक बोथ अफ देम इन्जोय एउटै कुरा के then they say oh I'm the एउटै so less than in-laws like you know like as two individuals yeah we are same कास्ट मात्रै डिफरेन्ट रहेछ है दुवैजनालाई मन पर्नेमा आई युज टु से क्या दुवैजनालाई कार्ड गेम्स एकदम मन पर्ने होइन सो हामी दुवैजना कार्ड गेम मनपर्छ दुवैजनालाई बियर मनपर्छ दुवैजनालाई यस्तो मनपर्छ हामी खाना एउटै खान्छौँ होइन सबै कुरा एउटै गर्छौँ डिफरेन्स के छ के पनि छैन if you went from like हामी दुईटा डिफरेन्ट पार्ट अफ द कन्ट्रीको थिएन भने possibly like this
nothing separating us. Nothing केही पनि त्यस्तो कुरा छैन. अनि अर्को चाहिँ लाइक जुन मेरो प्यारेन्ट्सको मेरो स्पेसली ममको फियर थियो मलाई चाहिँ काम गर्नमा प्रब्लम हुन्छ एन्ड वालवालामा पनि बिकज म चाहिँ त्यतिखेर म गर्ल्स हस्टेलमा बस्थेँ क्या. ओन्ली माई पेरेन्ट्स एन्ड माई ब्रदर स्टेड एट सागरको होम अनि म चाहिँ आफ्नै रुमबाट आउने जाने गर्थेँ. सो जहिले पनि मेरो भनेको चाहिँ म बेलुका भेट्ने गर्थेँ मेरो पेरेन्ट्सहरूलाई पनि होइन. अनि सो त्यो हुँदाखेरि चाहिँ उहाँहरूको जेल भइरहेको थियो पुरै राम्रोसँग गफकाफ भइरहेको थियो. अनि सो आई अलवेज युज टु गो लाइक टु वर्क एन्ड कम एन्ड माई मम लाइक आई मिन ल माई सागरको मम वाज फाइन विथ इट क्या. सी वाज भेरी ह्याप्पी. सी युज टु कुक फर मी होइन. अनि जाँदाखेरि खाना खाऊ यताउता भइरहेको हुन्थ्यो. एन्ड माई मम कुड सी द्याट के किनभने कस्तो हुन्छ भने एक दिन आएर गफ गर्दाखेरि म सन्दीपसँग अलि राम्रोसँग कुरा गर्छु होला अनि एभ्री डे म सन्दीपसँग त आई क्यान्ट लाइक फेक इट नि त. अनि लाइक 2-3 days यु आर सिइङ द सेम थिङ होइन. अनि अर्को भनेको चाहिँ हाम्रो अझ इन्ट्रेस्टिङ चाहिँ के भयो भने त्यो बिहाकै दिन जुन वेडिङ हामीले डिसाइड गरेको थियो त्यो दिनै हाम्रो क्लासेस थियो क्या दुवैजनाको. सो बोथ अफ अस वी वेन्ट टु आवर कलेज होइन किङ्स कलेज नै एन्ड took our class piano and then came back and got married ke. So my mom was surprised ke yesto ke hudaina rahecha like it's fine like je gare pani hune rahecha like it's all in my head. It's all in my head rahecha and ke pani bhayena ta it was not a big deal testo ani aera garna mildo rahecha भन्ने वाला कुरा भइरहेको थियो कि. सो it was very के भन्छ good thing for us भनौँ न त intentional भएर उहाँहरूसँग कुरा गरेर अनि सागरको साइडमा पनि I can say that it's the same thing क्या. सागर also did like work similarly like आफ्नो पेरेन्ट्सको फियरहरू के छ उसकोमा त झन् कस्तो भइरहेको थियो भने अब उसको त ब्राह्मण फ्यामिलीको अनि अझ उसको लाइनेजतिर गयो भने त पुरै प्रिस्टको फ्यामिली यताउता पर्दो रहेछ कि. एन्ड देन हाम्रो वेडिङमा त प्रिस्ट एन्ड अल कोही पनि थिएन भनेपछि इट वाज काइन्ड अफ लाइक कन्भिन्स गर्नुपर्ने कुराहरू थियो होइन. सो त्यस्तो कुराहरूमा चाहिँ इट वाज त्यो एउटा फियरबाट ड्रिभन भइरहेको हो कि एङ्जाइटी के छ भनिसके पछाडि चाहिँ इट वाज गुड. मेबी लाइक वी वर्क अन दिस फिल्ड होइन वी नो बिकज फियर भन्ने बित्तिकै वी आर द फङ्सन अफ फियर इज टु हुन्छ नि प्रोटेक्ट अस फ्रम डेन्जर नि त. सो वी काइन्ड अफ न्यू कि हाम्रो पेरेन्ट्सले हामीलाई प्रोटेक्ट गर्न खोजेको हो. वी डि नट लुक देम एज एन एनिमी. सो रादर देन प्रोटेक्ट गर्न खोजेको इफ वी मेक देम अन्डरस्ट्यान्ड देन दे विल अन्डरस्ट्यान्ड भन्ने हिसाबले गइसके पछाडि चाहिँ it was like okay done. A normal reaction चाहिँ के हुन्थ्यो होला भने parents fear this, you guys looked at the why and I love that you know हरेक कुरा जे भनिराख्नु भएको छ नि होइन किन होला भनेर हामीले सोच्यौँ भन्नुहुन्छ कि किन होला because you always looked at the why कि why are they scared because they're trying to protect us. Right. Normal कोही मान्छे लाइक मैले भनेर सोचेको भए अब लाइक केही नबुझिकन डराउनु भएको छ आफ्नो फियर ममा प्रोजेक्ट गरेर राख्नु भएको छ भनेर आई वुड मेक इट पर्सनल एन्ड अट्याक के आई वुड फिल अट्याक्ड एन्ड देन आई वुड अट्याक इन रेस्पोन्स. यु गाइज लुक एट वाइ ओके सो हाउ क्यान वी एड्रेस दिस. It's so lovely that the two of you, whatever you saw coming at you, you took a step back. How can we address this? And then approach it in a problem-solving way, rather than like looking at it just as a problem. So very that's nice. how it happened. So we talked about values. We talked about guest list. We talked about I mean we went back to the roots of like where all this came from for you. I know. Let's talk about one thing that becomes an issue for a lot of people, which is money. I know. So some people go into debt. लोन लिएर फ्यामिलीबाट लोन लिन्छन् काकाबाट लोन लिएर बिहा गर्छन् होइन बिकज यो प्रेसर सबैलाई बोलाउनु पर्छ अनि यत्रो बिहामा खाइयो उनीहरूलाई पनि खुवाउनु पर्यो भन्ने हुन्छ होइन. अनि त्यो खुवाउनको लागि अनि अब डेकोरेसन्सको लागि अब फोटो भिडियोहरू पनि राम्रै गर्नु पर्यो त्यसको लागि अब लुगा त्यत्तिकै महँगो भएको छ आजकल है. जे कुराको लागि पनि त्यो प्राइस ट्याग बढै छ कि. अनि अब वर्ष लाइफमा एकचोटि गर्ने हो खर्च भइहाल्छ नि भनेर मान्छेहरू खर्च गर्छन्. सम पिपल डिसाइड नट टु डु द्याट होइन यो म लोन चाहिँ लिँदिनँ म बरु त्यो पैसा मेरो फ्युचर समथिङको लागि म राख्छु भनेर गर्छन्. साउन्ड्स भेरी नाइस बट सम पिपल हु एक्चुली हेभ द मिन्स डोन्ट रियली केयर कि अब धेरै छ पैसा एकचोटि गर्ने खर्च गरौँ न भनेर गर्छन् नि होइन. यो मनीको रोलको बारेमा केही भन्नु न हामीलाई.
And what do you have to say, not have to say, but like what do you say about those that spend a lot in weddings? So यसमा चाहिँ अब it comes down to choice जस्तो लाग्छ होइन. Like we are nobody like to judge them or anything or blame them for whatever their choices are. And everyone has their freedom to choose their way of things. सबै कुरा गर्न पाउँछ. मैले मनीलाई हेर्ने तरिका भनेको it's this is something that I value. Money चाहिँ मनीसँगको मेरो रिलेसनसिप चाहिँ कस्तो छ भने if I work, if I give my heart and soul to something, I need to get paid. I need to get paid right. Because that is something that motivates me होला. That is something at the end of the day के हुन्छ त भन्दाखेरि that is something I keep as a saving होला. But as an income. But I choose to live a very frugal life. So one example could be जस्तो यसमा चाहिँ कसरी हेर्छु भने मेरो सर्टेन इन्कम थियो होला कोभिड भन्दा अगाडि. But then when COVID happened, अनि त्यस पछाडि मेरो इन्कम घट्यो है. त्यो घटिसके पछाडि how did it change my life भन्दा it changed nothing है. कसरी nothing भन्दाखेरि चाहिँ whatever I was earning, त्यो earning चाहिँ सेभिङमै हुन्थ्यो नि त. मेरो लाइफ जहिले पनि म इसेन्शियल्समै जिउँछु, इसेन्शियल्समै हुन्छ के. सो बेसिक्स के हो त भन्दाखेरि इट्स द सेम. अनि हामी चाहिँ जहिले पनि त्यो अननेसेसरी प्रेसर लिन्छौँ जस्तो लाग्छ के वेन इट कम्स टु मनी एन्ड अल है. अनि जहिले पनि अरू मान्छेलाई देखाउनु पर्छ, अरू मान्छेलाई रिजाउनु पर्छ, वा मेरो मनीसँगको रिलेसनसिप सोसाइटीले दिएको टर्म्समा यस्तो हुनुपर्छ भन्नेतिर गयो भने चाहिँ इट्स अ लट अफ प्रेसर. बट if I take the relationship with money as in कि यस्तो relationship कि तिमी भएको बेलामा I appreciate you that you are there. I will not like हुन्छ नि लाइक ए मसँग छ भन्दैमा मनी तिमीलाई म सबैतिर जबरजस्ती जहाँ पनि पठाउँछु भन्ने होइन. I appreciate you, but when you are not there, I know how to like make utilization of you भन्ने कुरामा चाहिँ this is something that I was very clear from the right एकदमै very beginning के. This is because त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदम इन्डिपेन्डेन्ट लाइफ बाँचेपछिको एउटा फाइदा भनेको चाहिँ त्यो पनि हुँदो रहेछ क्या. लाइक यु लर्न टु मेक द राइट युज अफ मनी. लाइक तिमीलाई के चाहिन्छ बेसिक्स एन्ड अल भन्नेमा. सो त्यो हुँदो रहेछ. अनि वेन इट कम्स टु वेडिङ पनि मलाई कस्तो लाग्छ भने यसमा चाहिँ लाइक यस्तो चाहिँ के एउटा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ भने वेडिङ त वान डे अघि पनि हामीले गरेकै कुरा हो. वान डेको वेडिङ होइन क्या त्यो कहिले पनि. त्यस पछाडिको प्लानिङ इट्स अ लट के. अनि मेरो लागि म्यारेजको डेफिनेसन चाहिँ कस्तो भने लाइक धेरैजनाले चाहिँ मेरो अलिक उल्टो छ है. धेरैजना चाहिँ के भन्नुहुन्छ भने लाइक यु गेट म्यारिड विथ द पर्सन विथ हुम यु क्यानट लिभ विथआउट भनेर हुन्छ होइन. मेरो लागि चाहिँ लाइक आई गट म्यारिड बिकज हि इज द पर्सन विथ हुम आई चुज टु लिभ विथ के. इट्स नट कि आई क्यानट लिभ विथआउट सागर होइन. आई क्यान लिभ विथआउट हिम. It's a very difficult thing to say, but I can live without him. But the thing is, I choose to live with him. किनभने Sagar has his own flaws. I have my own flaws. If we don't acknowledge each other's flaw, होइन, it's very difficult to live के सँगै. But I choose to live with him because म उसँग त्यो लाइफको स्ट्रगलमा चाहिँ सर्भाइभ सँगै गर्न सक्छु भन्ने देख्छु क्या उसँग. एन्ड मनी डज नट कम देयर. अरूको लागि चाहिँ मलाई कस्तो हुन्छ, धेरैजनाको लागि चाहिँ कसरी सोच्नुहुन्छ भने म यो मान्छे बिना बाँच्न सक्दिनँ अनि जे पनि गर्नुपर्छ त्यो मान्छेसँग हुनको लागि भन्नेबाट धेरैको ड्रिभन भएको देखेको छु के. अनि त्यसले गर्दाखेरि चाहिँ बिकज त्यो त मोमेन्टरी हुन्छ नि त. मोमेन्टरी हुने बित्तिकै नाउ त्यो कुरा फुलफिल गर्नको लागि म हुक एन्ड क्रुक ट्राई गर्छु क्या. लोन लिनेदेखि लिएर सबै कुराहरू ट्राई गर्छु. बट वेन आई थिङ्क कि यो मान्छे बिना पनि म बस्न सक्छु होला. तर इफ यो मान्छेसँग बस्न चाहन्छु भने मेरो त्यस्तो के बाध्यताहरू छ, के फ्लजहरू छ, के कमी कमजोरीहरू छ जुन चाहिँ त्यो मान्छेसँग म खुलेर कुरा गर्न सक्छु है. सो वेन आई बिकम भल्नरेबल इन से लुक दिस इज समथिङ द्याट आई क्यान नट लाइक बी अ पार्ट अफ. कहिलेकाहीँ कस्तो भइदिन्छ भने एउटा पार्टनरको चाहिँ एकदमै ल्याभिस बिहा गर्ने ड्रिम नै हुन्छ. वी कल ड्रिम वेडिङ. सोसाइटीले त्यसरी नै फर्म गरेको छ नि त हामीलाई. ड्रिम वेडिङमा यस्तो लाइक वी सी मिडिया मुभी होइन, इन्स्टाग्राममा पिक्चर्स एन्ड अल, अहिले फोटोग्राफी एन्ड अल सबै देखिरहेको हुन्छ. अफकोर्स लाइक एकजना मान्छेलाई रहर हुन्छ होला, अर्को मान्छेलाई नहुन सक्छ के. तर इफ आई एम चुजिङ टु लिभ विथ द्याट पर्सन नाउ आई सुड हेभ द राइट टु से होइन. आई सुड हेभ द गट्स टु से पनि भन्छु. अदरवाइज चाहिँ त्यो कि म तिमीसँग विवाह गर्दैछु बट दिज आर द थिङ्स द्याट आई क्यान नट अफोर्ड टु डु. सो क्यान वी स्टिल बी टुगेदर? डु यु स्टिल चुज टु लाइक गेट म्यारिड विथ मी? किनभने यो कुरा एड्रेस गरेन भने पछि भनेको चाहिँ म्यारिज इज अल अबाउट म्यानेजिङ त्यो हाम्रो स्ट्रगल्सहरू के.
पछि गएर चाहिँ कस्तो हुन्छ भने किचनको कुरामा सानसानो कुरा एकजनालाई यो सामान मनपर्छ अलिकति 2 रुपियाँ महँगो हुन्छ होइन अर्को मान्छेलाई 2 रुपियाँ बचाउन पाए पनि हुन्थ्यो जस्तो लागेको हुनसक्छ होइन अनि 50 वर्षसम्म आर वी गोइङ टु लाइक किप अन हुन्छ नि फाइटिङ फर द्याट 2 रुपियाँ No, so if we are not, then this is the thing that we need to address right before. If both of us agree, both of us like can do without taking that financial. किनभने एकजनाले बिहा गरिसकेपछि मैले सागरसँग बिहा गरेँ I cannot say कि अब म 2 दिन पछाडि चाहिँ सागर तिम्रो इन्ट्रेस्ट थियो तिमी मात्रै तिर ल तिम्रो लोन भन्ने त कुरा आउँदैन किनभने I have to be equally participative in whatever he does. Now the burden is equally yours. Burden is equal किनभने मैले पनि एउटा ब्यागेज बोकेर हिँडेको छु सागरले पनि एउटा ब्यागेज बोकेर हिँडेको छ हैन अनि उसको र मेरो ब्यागेजमा के हुने भने हामी त सँगै हात पकडेर हिँड्नुपर्ने हो नि त न कि ओके सागर ल तिम्रो ब्यागेज मलाई देऊ म बोकेर हिँड्दिन्छु भने त कहिले पनि हुँदैन सो त्यो गरे भने अब मलाई एकदम मेरो म्यारेज बर्डन लाग्न थाल्छ कि वाइ डिड आई चुज टु बी विथ हिम किन हो भन्ने सो इफ आइ एम चुजिङ टु बी विथ हिम देन वी सुड बी भेरी ओपन अबाउट यो मोनिटरी इस्युको कुराहरूमा पनि के अनि इफ बोथ अफ अस आर फाइन विथ द्याट देन मेबी वी क्यान थिङ्क अबाउट इट गर्नै नहुने भन्ने कुरा होइन होइन आफ्नो आफ्नो ड्रिमको कुरा हो गोलको कुरा हो इन्टेन्सनको कुरा हो बट इफ वान अफ अस कान्ट डु or if one of us can't afford then maybe we should talk about it होला तर अर्को मान्छेले बुझ्नु पर्यो otherwise this is something that we will carry all our life long जस्तो लाग्छ कि मलाई चाहिँ यो बिहाको कुरामा चाहिँ जस्तो मान्छेहरूले धेरै ल्याभिश वेडिङहरू गर्छन् नि होइन आजकल त धेरै महँगो हुन थालेको छ लाइक यु नो सम 40-50 lakhs भने त मान्छेहरू 40-50 lakhs man that's a lot of money people take it like you know that is normal acceptable amount भनेर भन्छन् जस्तो लाग्छ कि एन्ड सम अब मान्छेहरू त डेस्टिनेसन वेडिङ के गर्छन् मलाई चाहिँ के लाग्छ भने इफ यु गट द मिन्स एन्ड इफ यु वान्ट टु डु इट लाइक गुड फर यु होइन बिकज वान आई मिन इट्स फ्युलिङ द इकोनोमी अल्सो होइन अब त्यो भएको पैसा ब्याङ्कमा मात्र राखेर होइन पकेटमा राखेर अर्थ पनि केही भएन बट इफ युआर डुइङ द्याट ल्याभिश वेडिङ अल्सो इट्स फ्युलिङ द इकोनोमी इट्स like paying for someone's salary all that stuff bhairach all power to you tara nabhako belama or financial situation halka tight bhako belama चाहिँ अरूको लागि वेडिङ गर्नको लागि चाहिँ आई थिङ्क त्यो लोन लिन all that भनेको चाहिँ इट्स अ very very bad decision it will hamper हाम्रो पछिको रिलेसनशिप किन त्यो एक दिनको लागि पछि few years many years सम्म त्यो तिरिराख्ने त्यसको ब्याज तिरिराख्नुपर्छ त्योभन्दा बढी पैसा लाग्यो कि एक्चुअल वेडिङको लागि किनभने त्यो ब्याज त थप्दै गइरहेछ नि त अनि नेक्स्ट फ्यु इयर्सको लागि द इमोसनल टोल द मेन्टल टोल पनि छ कि मैले यो तिरिराख्नुपर्छ भन्ने अर्को चाहिँ सन्दीप यही कुरा मान्छेहरूलाई त्यो त्यसको अप्सन छ भन्ने कुरा पनि थाहा नभए जस्तो लाग्यो कि फर इक्जाम्पल यही कुरामा जस्तो हामी अब 45 lakhs 50 lakhs कस्तो हुँदो रहेछ भने लाइक एउटा ड्रिम चाहिँ मान्छेको लाइक आई वान्ट टु लाइक सी मेरो बहिनी वा दाइ दिदी एउटा यस्तो ड्रेसमा यस्तो हो भनेर अहिले त लाइक कस्तो पनि हुन्छ भने यस्तो ड्रेस लगाएको मनपर्छ भनेको लाइक इफ यु वान्ट लाइक मलाई नै त्यो ड्रेस लाउन मनपर्छ भने आई सुडन्ट बाई इट मैले त्यो रेन्टमा पनि पाउन सक्छु भन्ने कुरा चाहिँ कतिजना मान्छेलाई त्यो अप्सनै थाहा छैन रहेछ जस्तो लाग्छ कि लाइक मेरै कन्टेक्स्टमा माई मम अलवेज वान्टेड टु सी मी एज अ दुलही अब आई डोन्ट नो वाट काइन्ड अफ वाट डज द्याट मिन होइन त्यो बेहुली जस्तो देख्न मन थियो भने म अनि अगेन कम्युनिकेसन हेल्प्स के वाट इज योर डेफिनेसन अफ अ बेहुली है डज द्याट मिन आई हेभ टु वेयर अ लेहेङ्गा अर आई हेभ टु वेयर लाइक त्यो सुन चाँदी के लाउनु पर्ने हो त्यो रातो साडी वाट डज इट मिन अर अरेन्ज कलरको साडी अर अ पिङ्क थिङ अर वाट डज इट मिन के अर के औँठी लाउनु पर्ने हो के हो भन्दाखेरि सी सिम्पली सेट कि म कहिले पनि साडी लाउँदिनँ सो साडी लाउनुपर्छ ए ओके साडी हो ठिक छ त्यसो भए सो वान साडी मैले मम्मीको साडी लाएर मैले बिहा गराएँ हो कि सो द्याट इज इट ओके फाइन देखियो बेहुली देखियो द्याट्स इट होइन सो ढुक्क भयो सो माई अगेन फियर क्या लाइक मैले प्यान्ट सर्टमै बिहा गर्छ कि भन्ने पनि टेन्सन भएको जस्तो लाग्यो क्या तर अर्को धेरैजनाको लागि त्यो पनि हुँदो रहेछ कि मैले किन्नै पर्छ यो भन्ने पनि क्या तर बिस्तारै बिस्तारै मैले अहिले देखेको ट्रेन्ड चाहिँ अब धेरै अहिले थ्रिफ्ट सपहरू पनि आएको छ होइन मेरो भाइहरूले रिसेन्टली स्टार्ट गरेको पनि देखेको छु होइन आफैले चिनेको मान्छेहरूले पनि सो बिस्तारै त कल्चर डेभलप हुँदैछ बट पिपल स्टिल डोन्ट नो कि मैले यही कुरा एक दिन मात्र लाउने भएकोले गर्दाखेरि आई क्यान लाइक जस्ट गेट द्याट मेरो ड्रिम नै हो भने पनि आई क्यान गेट द्याट 20,000 मा इफ 1 लाखमा किन्नु पर्थ्यो भने 20,000 मा म आज एक दिन लाउँछु आई क्यान गिभ द्याट ब्याक
मैले भोलि फेरि दिन सक्छु भन्ने कुराहरू पनि तर इमोसनल टाई त धेरै हुन्छ नि बिहाको बेगा लाइक योर मम केप्ट हर बिहाको साडी हर साडी फर लाइक मेनी इयर्स नि होइन धेरै मान्छेहरूले आफ्नो बिहाको लेहेङ्गा बिहाको साडी भनेर त वर्षौँको लागि राख्छन् नि द्याट्स समथिङ दे डोन्ट एभर वान गिभ अप होइन सो अब त्यो थ्रिफ्ट स्टोरमा त्यो रेन्टमा लिन पनि मन नलाग्ला होइन अनि ल लिएन 1 लाखमा किन्यो अरे त्यसपछि फेरि अर्कोलाई दिन पनि मन नलाग्ला इमोसनल टाईले गर्दाखेरि चाहिँ बिहामा लाउने अरू त्यो भन्ने कुरा चाहिँ एकदमै लाइक टाइटली राख्नु मन लाग्दो रहेछ कि त्यसको लागि चाहिँ लाइक वाट आई वुड थिङ्क इज इफ यु डोन्ट वान गेट इट फर रेन्ट नि होइन बिकज अरूले लगाएको कुरा होइन भनेर यु माइट वान्ट आफ्नै डिजाइनको आफूलाई मन परेको किन्ने तर किनेपछि चाहिँ लाइक इट्स ओके टु लेट गो अफ इट एन्ड सेयर इट विथ अदर पिपल बिकज अहिलेसम्म तिमीले मात्र भ्याल्यु पाइरहेको थियौ त्यसको अब चाहिँ अरू कति मान्छेले त्योबाट भ्याल्यु पाउन सक्छन् कि जसले 1 लाख खर्च गरेर किन्न सक्दैन थियो अब तिम्रो सेयर गरेर चाहिँ नाउ देयर मल्टिपल पिपल गेटिङ भ्याल्यु आउट अफ इट के सो अगेन लाइक आई लभ द्याट पोइन्ट अफ लाइक नट having to buy or like sharing rather than sharing others or sharing yours with others दुबै ठीक छ के त्यो चाहिँ ठीक हो it's also like मेरो आफ्नो इन्ट्रेस्टमा पनि गर्न मन म पाएको भए रेन्टमा लिन्थे भन्ने थाहा नै नभएर पनि धेरैलाई हुँदो रहेछ कि थाहा भएपछि चुज नगर्नु इट्स द चोइस थाहा छ बट आई चुज टु लाइक स्टेट इट माइसेल्फ किनभने यस्तो यस्तो कमीहरू छ मलाई यस्तै नै हुनुपर्छ भन्ने कुरा इज अ डिफ्रेन्ट थिङ कजनालाई चाहिँ मलाई यस्तो लुगा चाहिने थियो जुन चाहिँ मार्केटमा रेन्टमा पनि पाउँदो रहेछ है मैले सेयर पनि गर्न सक्दो रहेछु है भन्ने कुरा चाहिँ थाहा नै छैन के अनि त्यो कुराहरू पनि आउँदैछ फेरि यसमा अब धेरै कुरा नै आउँछ होला प्युरिटी एन्ड अल यसको दिन चाहिँ प्योर नै लुगा लाउनुपर्छ भन्ने कुरा पनि हुन्छ होला विच आई डोन्ट नो होइन तर धोएर ड्राई क्लिन गरेर प्योर सबै नै भइहाल्यो नि हुनुपर्ने त हो होइन सो त्यो हुन्छ होला बट या द्याट्स वाट इट लुक्स लाइक जस्तो लाग्छ कि लाइक हाउ यु सी सर्टन थिङ्स त्यो अब्जेक्टलाई कसरी हेरिन्छ भन्ने कुरा पनि अब जे पनि त इमोसन्समै लगेर जोड्ने हो भने त अनि म पनि लाइक अब लुकिङ in a few months to get married होइन अनि सोचिरहेको छु पेरेन्ट्सहरूसँग बसेर गर्लफ्रेन्डसँग बसेर प्लान भइरहेको हुन्छ कि होइन सोचिरहेको हुन्छौँ कि एन्ड आई लाइक इट एभ्रिथिङ एड्स अप कि लाइक द मोनिटरी फिगर त एड्स अप सो मच कि अनि त पैसाको कुराले पनि धेरै प्रेसर फिल हुने कि अनि मैले के सोचिरहेको थिएँ भने वान टाइम लाइक माई गर्लफ्रेन्ड आई एक्चुली टक अबाउट दिस कि वाट इफ लाइक अब हाम्रो पेरेन्ट्सको इच्छा त म झन् फेरि माई ड्याड इज द ओल्डेस्ट सन होइन माई ड्याड्स ड्याड वाज द ओल्डेस्ट सन आउट अफ 7 आई एम द ओल्डेस्ट सन होइन सो भने जेठो छोरीको पहिलो लाइक बिहा होइन अब दिदीको बिहा भयो अस्ति नै राम्रै लाइक प्रपरली नै आफ्नो इच्छा अनुसारले गर्नुभयो होइन अनि मैले ड्याडलाई भनेको थिएँ ड्याड यत्रो पैसा खर्च गर्नुको सट्टा बरु लाइक स्कुल बनाउँदा हुन्छ यो गर्दा हुन्छ भनेको थिएँ मैले कि होइन अनि ड्याडले चाहिँ होइन त्यो पनि गर्नुपर्छ त्यो पनि गरेका छौँ गर्ने हो तर यो पनि एउटा कर्तव्य हो गर्नुपर्छ भन्नुभयो क्या ओके अब म यहाँ नेपालमा पनि थिइनँ त्यति बेला हुन्छ भने होइन अनि यो बेलामा पनि सो लाइक माई गर्लफ्रेन्ड आई वर टकिङ अबाउट दिस एन्ड वर लाइक वाट इफ कोभिड स्टिल इजन्ट ओभर बाई द्याट टाइम अर लाइक स्टिल यस्तो रिस्ट्रिक्सन्सहरू छ अनि वुड इट बी सच अ ब्याड थिङ इफ लाइक यस्तो lavish or like loud तरिकाले गरेन and both of our answers were no it wouldn't be such a bad thing and like and then what भन्ने कुरा भयो and I was like you know what if हाम्रो पेरेन्ट्सको त्यस्तै नै इच्छा छ त्यस्तो तरिकाले गर्ने भयो बरु we'll do a small minimal wedding like close peopleहरूसँग and then if you really want to spend that money बरु keep it as a nest egg for us राख्नु हामी फ्युचरमा we might start an initiative, we might start a business, we might do whatever. Like, we're still making good use of the money. Rather than spending it in 1 or 2 days, we'll be like keeping it, like, letting it get interest rather than कसैले loan लिएर paying interest, होइन? And then we'll make good use of it. भनेर हाम्रो सोचाइ थियो कि लाइक यो मनीले चाहिँ धेरै प्रेसर पार्दो रहेछ कि यसमा चाहिँ फ्यु थिङ्स जस्तो लाग्यो है रादर देन अब इट्स कम्प्लिटली माई पर्सपेक्टिभ है यसमा चाहिँ यो मनीसँग मात्रै जोड्ने भन्दा पनि आई थिङ्क वी क्यान लिङ्क द्याट विथ प्लेजरसँग पनि के
जस्तो हामी धेरै फ्यामिलीको देख्छौँ नि, स्पेसली गाउँघरमा देख्ने भनेको पनि कस्तो हुन्छ नि, त्यही एउटा छोरीलाई 10 लाख म बिजनेस गर्छु भनेर भन्यो भने चाहिँ पेरेन्ट्सलाई दिन गाह्रो हुन्छ. बट देन बिहामा खर्च गर्नु पऱ्यो भने त्यो पैसा कतै न कतैबाट आउँछ क्या. मैले बिहे गर्नुपर्छ भन्यो भने होइन. सो त्यो भनेको चाहिँ कस्तो लाग्छ भने त्यो भनेको चाहिँ right in front of you things are happening. Okay, like the value of money is the same होइन. तर 10 वर्षमा जस्तो इफ my dad gives me 10 लाख रुपिस अहिले, त्यो 10 लाख रुपियाँ म सेभ गरेर अनि 10 लाख रुपियाँ चाहिँ म 10 वर्षमा जस्तो मैले बिजनेस स्टार्ट गर्छु अनि त्यसको आउटकम 10 वर्षमा देखिन्छ भन्यो भने इट्स भेरी डिफिकल्ट फर देम टु इमेजिन. त्यो बेलामा अनसर्टेन्टी छ नि त, गएर कोभिड छ मरिहालिन्छ कि देखिँदैन कि होइन. त्यो डिफर्ड भयो नि त प्लेजर. अनि सोचौँ न, म 2 वर्षपछि मास्टर्स गर्छु भन्दाको एक्साइटमेन्ट र आज मेरो हातमा ग्रेजुएसन सर्टिफिकेट छ भन्दाखेरिको एक्साइटमेन्ट इज डिफ्रेन्ट क्या. त्यो बेलाको मोमेन्टको प्लेजर इज डिफ्रेन्ट होइन. अनि सो त्यो हेर्दाखेरि कस्तो हुन्छ त, मैले आज मेरो छोराछोरीको विवाहमा खर्च गर्दैछु भने एभ्रिथिङ इज भिजिबल के. त्यो सक्सेस कस्तो भिजिबल भएर देखिन्छ नि त होइन. जुन सक्सेसकै के हाम्रो किड्सको आफ्टर 10 इयर्स पछि उनीहरूको त्यो के भन्छ एन्टरप्राइजमा देखियो भने त्यो सक्सेस लुक्स डिफ्रेन्ट. यो सक्सेस लुक्स डिफ्रेन्ट क्या. इट्स कम्प्लिटली डिफ्रेन्ट. एभ्रिथिङ इज देयर इज लाइक हुन्छ नि, लाइक डेकोरेसन्स एन्ड अल, देयर इज लाइक बाजा, देयर आर पिपल कमिङ इन, there is everything. So it's also important, like it's not just about money जस्तो लाग्छ के. अघि जसरी लुगासँग हामीले इमोसन्स कनेक्ट गर्यौँ, इट्स अल्सो अबाउट त्यो सानो इमोसन्स के. द्याट अनि यसमा चाहिँ वेडिङ भन्ने बित्तिकै के हुँदो रहेछ भने त्यो सक्सेस चाहिँ तिमी लाइक सानो कुराहरूमा चाहिँ एभ्रीबडी इन्भल्भ गर्न मिल्दैन के. ग्रेजुएसनमा पनि के हुन्छ त, पेरेन्ट्स गो देयर, नट लाइक अल फ्यामिली मेम्बर्स के. सबै त जाँदैन नि त, लाइक जस्ट मम एन्ड ड्याड गइरहेको हुन्छ भने वेडिङमा चाहिँ के हुँदो रहेछ नि, एउटा यस्तो फङ्सन वेयर यु क्यान सेलिब्रेट सक्सेस सबैजना भएर भन्ने हुँदो रहेछ कि. सो आई थिङ्क इट्स अल्सो अबाउट लाइक हाउ वी सी, हाउ डु यु डिफाइन यो सक्सेस एन्ड हाउ डु यु डिफाइन प्लेजर. अनि इफ वी ट्राई टु लाइक अन्डरस्ट्यान्ड त्यो मिन्स अफ प्लेजर एन्ड अल, त्यस पछाडि चाहिँ हेऱ्यो भने मेबी अलिकति त्यो नेभिगेट गर्न सजिलो हुन्छ कि जस्तो पनि क्या. बिकज धेरैजनाले चाहिँ कसरी पनि लिनुहुँदो रहेछ भने पैसा नभएर होइन, लाइक पैसा छँदैछ नि त्यहाँ पनि गर्ने यहाँ पनि गर्ने भइहाल्छ नि भन्ने कुरा चाहिँ. सो इफ यु जस्ट लुक एट मनी फ्रम मनी त्यो चाहिँ अलिक गर्न गाह्रो हुन्छ होला. बट इफ यु लुक एट मनी फ्रम ओके प्लेजर, सक्सेस, भिजिबिलिटी. तर यो प्लेजर सक्सेसहरू पनि हामीले त वेडिङकै कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीले प्लेजर एन्ड सक्सेस वी आर डिराइभिङ इट फ्रम अदर पिपल्स, द भ्यालिडेसन दे आर गिभिङ अस कि. उनीहरूले चाहिँ ओहो कस्तो राम्ररी गर्नुभयो है उहाँले भनेपछि चाहिँ द्याट इज सक्सेस टु यु होइन. यु गेट प्लेजर फ्रम हियरिङ अदर पिपल say good things about you spending that money के. So like अब money को context में मैले जुन भने नि, अब मेरो दिदीकोमा धेरै मान्छेहरू आएको थिए कि. अनि अब ड्याडलाई त्यत्रो मान्छेहरू बोलाउने हो भन्दाखेरि अब यत्रोमा गइयो होइन. फेरि मान्छेहरूले के भन्लान् भने पैसा कमाउन चाहिँ सिक्यो, खर्च गर्न चाहिँ सिकेन, कमाउन आउँदो रहेछ खर्च गर्न आउँदैन रहेछ भनेर भन्छन्. अनि त्यस्तो कुराहरूको लागि चाहिँ हामी त्यो अरूको लागि, हाम्रो वेडिङको अहिले वातावरण नै कस्तो छ भने अरूको लागि गर्नुपर्छ कि होइन. गेस्ट लिस्ट पनि मैले चाहिँ ममहरूलाई सोधिरहेको थिएँ कि कतिजना बोलाउने भनेर. मम्मी हाम्रो कुरा के भयो भने 2टा रिसेप्सन गर्नु पर्ला भन्नुभयो. धेरै मान्छे भए होइन, 2टा रिसेप्सन गर्नु पर्ला भने अब द साउन्ड अफ इट इज क्वाइट नाइस. धेरै मान्छे लाइन बस्नु पर्दैन, एकै दिनमा सबैलाई भेट्नु पर्दैन. लाइक 2टा रिसेप्सन इज अ लट होइन. अनि वेडिङमा कतिजना हुन्छ अब 350 रिसेप्सनमा कतिजना, 2टा रिसेप्सन भयो त धेरै मान्छे. सो लाइक हाउ मेनी पिपल डु आई नो. अस्ति सागरसँग कुरा गर्दाखेरि आई टोल्ड हिम देयर प्रोबब्ली आर लेस देन 50 पिपल द्याट वी क्यान काउन्ट कि लाइक द्याट आर इम्पोर्टेन्ट टु अस. बिहाको बेलामा सबैलाई नमस्ते ए हजुर नमस्ते नमस्ते भन्यो. बट लाइक वन्स दे गो डाउन नाम बिर्सिसकेको हुन्छ होइन. अनि कतिजनालाई बोलाउने द्याट इज सो कन्फ्युजिङ कि. अब यु फिनिस्ड विथ इट इन लाइक द मोस्ट सिम्पल एन्ड डुएबल एन्ड लेस स्ट्रेसफुल वे कि. द पिपल वर एक्चुली प्लानिङ नाउ होइन. अब कतिजनाले कोभिडको कारणले बिहा डिफर गरे कि राम्रोसँगले सेलिब्रेट गर्न पाओस् भनेर है. एन्ड आई लभ वाट यु सेड कि इफ यु स्टार्ट लाइक ट्रिमिङ डाउन द वाइज, किन चाहिँ मलाई यो इम्पोर्टेन्ट, किन म यो गर्दैछु,
किन गर्न थालेपछि you get down to the most important, the essentials. The essentials, and the essentials by definition are the most important. Those are the things that are important. तर यसमा मलाई मान्छेहरूले किन नबुझेको जस्तो लाग्छ एउटा कुरा चाहिँ हैन, like if you are genuinely a friend of someone, like if म सन्दीपको एकदम राम्रो साथी हो भने, if Sandeep is getting married and Sandeep wants to get married in a very minimal way and somehow Sandeep does not call me, म त यसै पनि सन्दीपको फ्रेन्ड नै हो नि त. सन्दीपले मलाई बोलाएन भन्दैमा म सन्दीपको फ्रेन्ड नहुने बिहाको भोलिपल्टदेखि त त्यो हुँदैन नि त हैन. You and I think agree on this. तर म यसमा डेभल्स एडभोकेट भन्छु हैन. But what if that invite नभएको कुरा चाहिँ हैन, like arises a feeling that I'm not important to this person on their important day. Okay. They could invite this XYZ person. तर मलाई चाहिँ बोलाएन, which means I am not important enough to be a part of his special day. Okay. So यसमा चाहिँ त्यो फिलिङलाई कस्तो भन्छ, this is something यसमा चाहिँ सायद सागर र मेरो दुवैजनाको नेचर has helped. यसमा चाहिँ कसरी भन्छु भने म, if यो भनेको आउट अफ द ब्लू हुने कुरा हैन के. सन्दीपले भोलि बिहा गर्दैछ अनि आजसम्म चाहिँ सन्दीप does not share anything about his struggle or his viewpoint or हुन्छ नि his idea related to marriage, his idea related to money and all. If त्यो छैन भने अनि सडनली मैले कहिले सेयरै गरेको छैन, उसको म्यारेजमा गएँ, कहिलेकाहीँ त साथीहरूले बोलाएको ठाउँमा पनि गइन्छ अनि त्यस पछाडि मैले बोलाउने कि नबोलाउने भन्ने कुरा पनि हुन्छ हैन. अनि म चाहिँ उसले ठुलो विवाह गरेको थियो, म गएँ अनि त्यस पछाडि मैले त्यतिखेर पनि भन्न म चाहिँ सानो बिहे गर्ने खोज्दैछु भन्ने मैले सेयर गरेको छैन भने यो सबै कम्पाइल हुन्छ जस्तो लाग्छ कि. अनि दिस इज नट लाइक आउट एक दिनै वान नाइटको डिसिजनले हुने कुरा चाहिँ होइन. लाइक दिस इज समथिङ. अनि जुन जति सजिलो तरिकाले मैले मेरो पेरेन्ट्सको बारेमा सेयर गरेँ, यो भनेको मेरो 18 years 19 yearsदेखिको मेरो आइडेन्टिटी फर्म गरायो क्या. लाइक आई ह्याड बिन कन्टिन्युसली सेयरिङ अबाउट माई भ्याल्यु एसोसिएटेड विथ म्यारिज, with wedding, continuously with them for a very long time. So that was very easy for me to हुन्छ नि like help my parents understand कि यस्तो छ. सो आजको भोलि मैले गएर भनेको भए चाहिँ त्यो हुँदैन थियो. सागरको केसमा पनि त्यही नै भयो क्या. He had been sharing that with his family members and friends. When it was so like जब हामीले विवाहको फोटो राख्यौँ सोसियल मिडियामा, फेसबुकमा राखेको थियो फर्स्टमा, सागर had kept it हैन. People did not believe us that we got married भनेर के. Yeah, he had mentioned that. People did not believe us के. त्यो अब यसै को-फाउन्डर थियो, कहिलेकाहीँ हामी जिस्केर यति अरू के भिडियो बनाइरहेको हुन्थ्यो नि. दे थट कि यो पनि कुनै एउटा त्यस्तै प्र्याङ्क हो भनेर के. अनि अफकोर्स त बिहा त प्र्याङ्क कसैले पनि भनेर गर्दैन होला हैन. इफ दे आर इन द राइट स्टेट अफ माइन्ड, इफ दे आर नट हैन, त्यो गर्दैन होला. बट पिपल थट कि randomly कसरी भयो भने बिकज फ्रेन्ड्सहरूले भने नि जो उसको बेस्ट फ्रेन्ड थियो त्यो अन्डरस्टुड द्याट ही वान्टेड दिस फर अ भेरी लङ टाइम, यस्तै खालको थियो. द्याट्स वाइ ही म्यारिड हर भन्ने पनि कुरा उसले बुझ्यो क्या. सो इफ यु आर बेस्ट फ्रेन्ड विथ सम वान, सो मेरो इन्टेन्सन चाहिँ भन्ने के थियो भने यदि म सन्दीपसँग एकदमै बेस्ट फ्रेन्ड हो भने मैले त सेयर गरे हुन्छ नि त मेरो भ्याल्युजहरू. हामी चाहिँ कस्तो गर्दो रहेछौँ भन्ने फ्रेन्डसिपमा पनि वा चाहे अरू रिलेसनसिपमा पनि के, वी जस्ट सेयर आवर फन मोमेन्ट्स के. फन मोमेन्ट भनेको रेस्टुरेन्टमा जाने, खाने, अनि त्यस पछाडि वी हप अन रेस्टुरेन्ट्स क्या. तर त्यो वी डोन्ट हप अन लाइक मान्छे एभ्री डे चेन्ज भइरहेको हुन्छ नि त. आजको भोलि चेन्ज भइरहेको हुन्छ. अनि त्यो बेलामा चाहिँ म कसरी चेन्ज भइरहेको छु भन्ने कुरा हामी गर्दैनौँ क्या. मेरो पर्सपेक्टिभ कसरी चेन्ज भइरहेको छ, यो कन्भर्सेसन पछि म कसरी चेन्ज भएँ, मलाई सन्दीपको केही कुराले अफेक्ट गरे हुनसक्छ नि त. मैले केही नयाँ कुरा सिकेँ होला. अब यस पछाडि म अलिकति नयाँ पर्सपेक्टिभ मैले केही अनलर्न गरेँ होला. आई हेभ टु गो टु माई पार्टनर एन्ड सेयर कि मैले यो कुरा चाहिँ सिकेँ भनेर. अदरवाइज यु विल नेभर अन्डरस्ट्यान्ड कि के भयो भनेर. सडनली त्यो सिफ्ट आएको चाहिँ ओ यसले मलाई भनेन, यसको यत्रो लाइफमा पहिले हामी यहाँ घुम्थ्यौँ, त्यो गर्थ्यौँ, यस्तो गर्थ्यौँ, अहिले आएर यस्तो इम्पोर्टेन्ट डेमा मलाई भनेन भन्ने हुन्छ कि. सो if you are close friend with the other person, it's also our responsibility to make them understand कि how we are changing भनेर के. किनभने हामीले कम्युनिकेट नगरिकन यस्तो मसिन चाहिँ अहिलेसम्म बनाएको छैन जस्तो लाग्छ. यसो सन्दीपलाई गएर सन्दीपसँग यसो राखिसकेपछि सन्दीपको मनमा के छ, कसरी चेन्ज भयो होइन, हिजो सन्दीपले के सोच्थ्यो, आज के सोचेछ भन्ने कुरा थाहा हुँदैन. सन्दीपले नै आएर भन्नुपर्छ मलाई होइन. सो once you come and share, then it's on me. अब मैले सन्दीपलाई बुझ्ने कि नबुझ्ने भनेर. अब म बुझ्नै ट्राई गर्दिनँ भने now again it comes down के हामी फियरमै बाँच्छौँ के धेरै. लाइक वुड आई रियली वान्ट टु, लाइक इफ म इम्पोर्टेन्ट छु भने सन्दीपले मलाई बुझाउन कोसिस गर्छ, तर मैले बुझ्नै चाहेको छैन भने लाइक कहिलेसम्म सन्दीपले मलाई बुझाउने कोसिस गर्छ के.
अनि यो सागरसँग पनि अस्ति यो कुरा भएको थियो इट्स अ ग्रेजुअल प्रोसेस सागर अल्सो ह्याड टोल्ड हिज पेरेन्ट्स फर लङ टाइम कि म चाहिँ यस्तो वेडिङ चाहन्छु होइन म अरू ठुलो वेडिङ्सहरूमा जाने बेलामा चाहिँ यस्तो किन गर्छन् होला होइन अलिकति स्मल वेमा गर्न सकिँदैन भनेर फ्रेन्ड्सहरू पेरेन्ट्सहरूलाई चाहिँ सधैँ सेयर गरिराख्ने भनेर बिकज लाइक यु सेड चेन्ज happens gradually and people get accustomed to you gradually अब अहिलेसम्म चाहिँ म यस्तो वेडिङ ल्याभिश गर्छु यस्तो लाउँछु यो गर्छु भनेर सोच्यो अरे अनि सडनली चाहिँ when you're struck with the thought कि this is so much stress, this costs so much money, minimalism, essentialism भनेर बुझेपछि चाहिँ bam अब चाहिँ म लाइक सर गर्छु भनेर त पेरेन्ट्सहरू त सक हुन्छ नि अहिलेसम्म त के अरे लुगा कस्तो कस्तो लाउने सोचिरहेको थियो क्लोजेटमा यति धेरै लुगा मान्छेहरू यस्तो यस्तो बोलाउने सोचिरहेको थियो बाहिरको साथीहरूलाई बोलाउने सोचिरहेको थियो तर अब चाहिँ वाइ भन्ने हुन्छ तर बिस्तारै चेन्ज इज ग्रेजुअल एन्ड नट द्याट अब लाइक दिस रेसिपी द्याट यु युज्ड फर योर वेडिङ द्याट वी आर टकिङ अबाउट टुडे इज नट फर एभ्री वान सबैको लागि होइन one part of it, small parts of it, bits and pieces might help certain people. This is not to say that a big wedding is bad. It's not. No, it's not. I know certain big weddings are good. I've gone to my friend's wedding and enjoyed a lot. And there's so much fun in big weddings also. There's fun in small weddings also. Like it's all about what you value. Right, exactly. I know. Like if you want, like to have a big wedding. And invite a lot of people, enjoy with them. That's important to you. Go for it. I know. The only thing is we're sharing a different perspective because we don't see much of like small weddings that are intentional and essential. Okay, a lot of people do it for other people. Like and त्यो other people को लागि नगर्नु भनेर चाहिँ अहिलेको conversation. Not about कसरी गर्नु अनि के गर्नु भनेर दिस इज नट द कन्भर्सेसन दिस इज अबाउट लाइक आफ्नो लागि पनि गर्नु अरूको लागि चाहिँ धेरै नसोच्नु भन्ने चाहिँ कुरा हो होइन लास्ट एउटा क्वेसन चाहिँ आई वान्ट टु आस्क यु वेल 2 questions डु यु थिङ्क यु गेन्ड समथिङ or lost something in that process like of planning your wedding with the essential components I know and you didn't become an essentialist like one day biako lagi chai ma essentialist bhanna ta haina you always valued the essentials and you wanted your wedding to reflect those values of yours right so did you feel like you lost something or you gained something from this process Okay, lost gain I think I've gained भन्छु म गेन चाहिँ एउटा कस्तो सेन्समा भने लाइक मेरो फ्यामिलीमा यसरी बिहा गर्ने एउटा म हो है एन्ड आई हेभ गेन्ड द्याट ट्रस्ट फ्रम माई फ्यामिली मेम्बर्स कि एउटा हुन्छ नि बिलिफ पनि यस्तो पनि हुँदो रहेछ है भन्ने सो वेन भोलि माई यङ्गर ब्रदर कम्स एन्ड सेज कि मलाई यस्तै खालको गर्नु छ भनेर भन्यो भने नाउ इट विल बी इजी फर माई फ्यामिली टु अन्डरस्ट्यान्ड द्याट उसले के गर्न खोजेको भनेर है एउटा खालको गेन भनेको चाहिँ द ट्रस्ट द्याट ट्रस्ट भन्दा पनि आई मिन ल्याक अफ कस्तो वर्ड सो इट्स आइम ट्राइङ टु एक्सप्लेन कि पिपल क्यान लुक अप टु अस एन्ड से अहिलेसम्म कसैले पनि गरेको छैन तिमीहरू त आउट अफ नोवेयर यस्तो भन्छ भने अब मेरो फ्यामिलीको सायद कसैलाई पनि वा सालको फ्यामिलीको कसैलाई पनि त्यो प्रेसरबाट जानु पर्दैन होला क्या सो दे क्यान अलवेज कम टु अस एन्ड आज हामी जसरी कन्भर्सेसन गऱ्यौँ वी क्यान बी द्याट पर्सन एन्ड देन एटलिस्ट हेल्प देम थ्रु आवर एक्सपिरियन्सेस त्यो एउटा गेन गरेको पार्ट भनेको चाहिँ इफ देयर आर पिपल हु भ्याल्यु दिस काइन्ड अफ लाइक वेडिङ्स होइन हु भ्याल्यु दिस काइन्ड अफ सेरेमोनिज अनि त्यो बेलामा चाहिँ अब लस्ट भनौँ भने पनि देयर आर सम वान लाइक हु
with whom we can go and talk to भन्ने त्यो एउटा खालको people चाहिँ we have like gained है जसले हामीलाई truly believe गर्छ हामीले गरेको काममा so एकदमै truly believe गर्ने मान्छेहरू पनि छ क्या लाइक कस्तो पनि हुन्छ भने कोही मान्छेहरू त हामीलाई कतिखेर फोन गर्छ भने वेडिङ हुँदा हुँदै बिचमा तिमीहरूले त कस्तो राम्रो गरे यार यो बिचमा आएर एकदमै गाह्रो हुँदो रहेछ भनेर वेडिङ हुँदा हुँदै पनि कल गरेको मान्छेहरू चाहिँ छ हैन सो बिचमा आएर कस्तो एकदमै धेरै अननेसेसरी कुराहरू हुँदो रहेछ भन्ने पनि छ है सो त्यसरी हेर्दाखेरि चाहिँ लाइक we have like gained some people who can always come and confide within us के गाह्रो साह्रो भयो भने कसरी गर्ने फ्यामिलीसँग कुरा गर्न गाह्रो भयो भने त्यस्तो कुराहरू चाहिँ गरेर हुन्छ अफकोर्स सबै कुरा सल्भ गर्न सकिन्छ भन्ने होइन तर वी क्यान बी एउटा इयर टु देम जस्तो लाग्छ होइन अर्को गेन गरेको कुरा भनेको चाहिँ मेरो आफ्नो सेल्फ कन्फिडेन्स है बिकज दिज आर द थिङ्स द्याट वी डोन्ट थिङ्क द्याट वी कुड डु जस्तो लाग्छ कि म आफै पनि म म्यारिज भनेपछि डराउने मान्छे हो बट getting married has been especially मैले कोभिडमा रियलाइज गरेको यो चाहिँ I have lived like 10 years alone क्या एक्लै नै बसेको जस्तो पनि सिचुएसनमा बट एज मेरो कोभिडमा पनि हामी बस्दाखेरि चाहिँ I रियलाइज के म एक्लै यो सिचुएसनमा भएको भए म म्यारिड नभएको भए अनि म कसरी बस्थ्यो होला जस्तो लाग्छ कि इट वुड बी द सेम थिङ बस्यो काम गर्यो हुन्थ्यो होला तर जुन जोय फ्यामिलीमा थियो नि त जुन जोय उसँग हुँदाखेरि थियो जुन फियर्सहरूमा बसेर सेयर गर्थे एङ्जाइटी त हुन्थ्यो नि त लाइक कोभिडको सिचुएसनमा भोलि के हुन्छ थाहा छैन होइन त्यो बेलामा कोही मान्छे सँगै हुँदाखेरि कस्तो राम्रो हुँदो रहेछ कि त्यो फिलिङ इज एकदम जोयफुल फिलिङ क्या लाइक टु लाइक ओपन यु आइज एभ्री मर्निङ एन्ड सी कि ओके सो यस्तो सिचुएसन गाह्रो सिचुएसन छ अहिले अर्थमा बट आई हेभ सम वान स्टिल लाइक एन्ड हिज अल्सो ब्रिदिङ भन्ने कुरामा चाहिँ एकदम द्याट्स अ भेरी डिफरेन्ट के एकदमै त्यो एउटा calming feeling to wake up every morning and see that होइन अनि त्यसमा चाहिँ मैले कन्फिडेन्स कसरी गेन गरेको भन्दाखेरि I was a person who was very afraid of that day that morning to wake up every morning and see that person next to me अनि like मेरो लाइफ अब ला मेस हुन्छ होला भन्ने मान्छे तर to have like completely turn my life because of my own intention and see कि चाह्यो भने त ठ्याक्कै उल्टो पनि हुँदो रहेछ है फियर टर्न आउट हुँदैन रहेछ है भन्ने कुराले चाहिँ मलाई कन्फिडेन्स rather than seeing a mess you saw stability and stability and okay order and stuff अनि त्यसपछि यस्तो मेस बाहिर यस्तो मेसमा पनि भित्र जब घरमा छु म he is with me भन्ने त्यो फिलिङ चाहिँ इट्स अ भेरी सरियल फिलिङ होइन अनि द्याट इज समथिङ आई हेभ गेन्ड अब लस्ट भन्ने कुरामा चाहिँ अफकोर्स एउटा लस्ट चाहिँ जो वेडिङ हामीले त्यसरी गऱ्यौँ इट केम एब्रप्टली and there were few relatives were not happy with us अनि त्यसमा चाहिँ किन त्यस्तो गर्यो भन्ने क्वेसन्सहरू पनि थियो लाइक वी ह्याड टु लाइक आन्सर देम होइन लाइक जो मान्छेलाई चाहिँ सुरुमा भनिएको थिएन होला अब आफ्नो भ्याल्युज पनि सबैलाई त भन्दै हिँड्दैन नि त अनि देयर विल अलवेज बी सम पिपल हु विल नट अन्डरस्ट्यान्ड क्या कसरी चेन्ज भयो यो अब कोही मान्छेसँग पहिले क्लोज भइन्छ पछि बिस्तारै त्यो हुन्छ नि वी जस्ट ड्रिफ्ट अपार्ट के केही रिजनले गर्दा सडनली केही भइसके पछाडि चाहिँ त्यो रियलाइज भइरहेको हुँदैन अनि एउटा फङ्सन आएपछि रियलाइज हुन्छ कि ओ वी हेभ ड्रिफ्टेड अपार्ट अ लट रहेछ पहिले नै भन्ने थाहा भएपछि देन त्यस्तो खालको रिलेसनसिपमा चाहिँ के भयो भन्ने कुरा भएको हुन्छ अनि त्यो बेलामा चाहिँ टु लाइक कन्फेस द्याट यस्तो भयो भन्ने कुरामा चाहिँ देन त्यो बेलामा चाहिँ अलिअलि त्यो फिल भएको बट इफ आई हेभ टु लाइक हुन्छ नि कम्पेयर देयर आर मोर थिङ्स द्याट आई हेभ प्रोज आर मोर देन द कन्स के त्यसरी चाहिँ मैले हेर्ने गरेको छु ठिक छ then I'll ask you something a little I don't know difficult भनौँ कि के भन्ने होइन I'd love it if you could share a few tips not tips for a better wedding or tips for whatever kind of wedding होइन कि just tips for the individual during a wedding भनौँ होइन so that like you know to be more intentional or something होइन not to say one is better than the other but just like you know some tips that you could share that might ease some of the tension or stress or the you know how difficult wedding planning can be right? How can you simplify it and be more intentional so
It's a difficult question. So, because I'm trying to think from both the angles. Jole चाहिँ simple wedding, सानो wedding खोज्नुहुन्छ, जसले चाहिँ ठुलो wedding गरिरहनु भएको छ, because both of them are right to choose whatever they are choosing, होइन? It has to be right for the person. For the person, like it shouldn't be a burden for them. It should be right for them, होइन? अनि if that is something that they are dreamed of, like they should go for it. Exactly. That is how we live. No, this is one life, and we should live एकदमै abundance मा जस्तो लाग्छ कि त्यो हुँदाखेरि चाहिँ मलाई अहिले आइरहेको थट भनेको, because wedding को day मा चाहिँ it's a lot of pressure for everyone. Parents को लागि पनि, couple को लागि पनि, family members or relatives को लागि पनि, even जो गेस्ट हुनुहुन्छ उहाँहरूको लागि पनि it's a pressure. के लाएर जाने, अब यत्रो, किनभने एकदम lavish wedding गरेछ भने पनि अब के गरेको, आफू कसरी presentable हुने भन्ने पनि भइरहेको हुन्छ हैन. So it's a pressure for everyone. So हाम्रो I have not seen this in a lot of like weddings जुन चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अहिले बिस्तारै अलि भिडियोजहरु हेर्दाखेरि अब आउन थालेको चाहिँ देख्छु न. I think we don't talk about हाम्रो त्यो वेडिङमा हुने त्यो fear and vulnerable side को कुरा चाहिँ वेडिङकै दिन हामी गर्दैनौँ जस्तो लाग्छ के. And that one thing that we did and that helped a lot भने हाम्रो एक्सपिरियन्समा चाहिँ, मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ के भएको थियो भने, what we did was त्यतिखेर सबैजना फ्यामिली लाइक बसेको थियो होइन. अनि त्यस पछाडि we started sharing like how we feel about this particular day अनि how we feel about everyone's contribution के. किनभने कसै न कसैले त आफ्नो ड्रिमहरू त उ गर्नु भएको छ नि त. मेरो फादरको हि स्याक्रिफाइस ड्रिम, मेरो बिहामा पञ्चे बाजा बजाउने वाला होइन. माई ममको सर्टेन ड्रिम थियो होला, मेरो भाइको थियो होला होइन, सर्टेन लाइक मेरो सागरको पेरेन्ट्सको केही थियो होला. त्यो सबै केही न केहीमा त कतै न कतै त अब मेरो पनि केही कुराहरू थियो होला. सबै कुरा त मैले भनेको जस्तै हुँदैन नि त. जति नै ट्राई गरे पनि आफूले भने जस्तो कहिले पनि हुँदैन. सो त्यो हुँदाखेरि चाहिँ द्याट इज मलाई कस्तो लाग्छ भने द्याट इज समथिङ द्याट यु निड टु रिजल्भ द्याट डे नै क्या. जस्ट बी ग्रेटफुल for like that particular moment, because like you both of you are coming together or people have come there. हाम्रोमा चाहिँ के हुन्छ भने like as we were talking like के भन्छ बेहुला बेहुली अगाडि बसेको हुन्छ अनि त्यस पछाडि नमस्ते गर्यो, गिफ्टहरू लियो, गयो हुन्छ होइन. त्यो एउटा रेजिङ अ टोस्ट जस्तो पनि हुँदैन क्या. Just appreciating that particular bride or a groom to like just being thankful that they decided to choose you. कति संसारमा करोडौं मान्छे छन्, त्यही मध्येमा उनै मान्छेले चुज गरेको हो नि त हाम्रो स्ट्रगलमा बस्नको लागि. पेरेन्ट्सहरूले त दे डिड नट ह्याभ एन अप्सन टु इभन चुज हाम्रो बच्चा बच्ची कस्तो हुन्छ भनेर क्या. वी जस्ट यस्तै भएर आयौँ होइन. सो दे कुड नट लाइक चुज अस. हामीले पनि हाम्रो पेरेन्ट्स चुज गर्न पाएन. सो जस्ट बिङ ग्रेटफुल टु हाउ एभर लाइक दे आर, फर वेभर दे आर, फर वाट एभर दे डिड for that particular day to happen होइन. अनि त्यो चाहिँ एउटा जस्ट रिफ्लेक्सन जस्तो टाइपको, जस्ट सेयरिङ, किनभने गीतहरू बजि नै रहेको हुन्छ, जसरी सेयरिङ गर्यो भने चाहिँ अनि टु लिभिङ द्याट बर्डन देयर नै के, नट क्यारिङ द्याट बर्डन आफ्टर द्याट वेडिङ पनि के. धेरैको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जे डिसेटिस्फ्याक्सनहरू हुन्छ गएर अब भोलिपल्टदेखि किचनमा देखिने होइन, अनि गएर अब कहाँ कुनै पार्टीमा देखिने त्यस्तो हुन थाल्दो रहेछ. सो मेबी लाइक सिइङ पिपल फर अल द स्ट्रगल्स द्याट दे हेभ डन अनि एक्नोलेजिङ them ki like being thankful for that whatever they did get त्यो मोमेन्टमा आइपुग्नको लागि, and taking a little bit of moment to just appreciate everything that is there then maybe it might be food something. किन कति मेहनत हुन्छ कि त्यहाँ झन् lavish wedding गर्यो भने त like it's the I'll try to incorporate that just like taking 2 minutes just 2 minutes out of that whole day ko thing haina. 2 minutes doesn't like you did it with your entire family, doesn't mean you just the two of you could do it. Just the two like of you just like acknowledging that moment, appreciating that moment, showing gratitude, and just like pouring positivity because the stress le headache pani dincha अब त्यो झन् त्यो आगो त्यहाँ हुन्छ, कति गर्मी हुन्छ होला, झन् गर्मीको बेलामा अनि त्यत्रो भारी लुगाहरू लगाएको हुन्छ है. So just like taking 2 minutes to just be positive, show gratitude and just shower gratitude in that moment. It's a very good tip. I'm gonna make a note of it and I'm gonna try and incorporate that. Okay. From an unmarried person, एउटा टिप चाहिँ म पनि के एड गर्छु भने, from this conversation, today's conversation, the two people should take a few moments before the marriage, before the wedding, long before the wedding,
plan the wedding, होइन, plan a proper wedding however you want it, but also plan a marriage, के right, होइन. So like okay, weddingमा यो गर्ने ठिक छ होइन, तर after that how do we want our lives to look, right, exactly, होइन. And I think that is a conversation that अब अरेन्ज म्यारेजमा केटाकेटीहरू भेटेपछि बिहा प्लान गर्लान् होइन, तर म्यारिड लाइफ त्यति प्लान नहोला होइन, हुन्छ होला, आई डोन्ट नो होइन. अब इभन लभ म्यारेजमा पनि होइन, लाइक वेन द वेडिङ कम्स अप नि, क्रिप्स अप नि, यु स्टार्ट प्लानिङ द डे एन्ड द फ्यु डेज के, एन्ड देन यु लुज साइट अफ द रेस्ट अफ यर लाइफ. सो आई वुड सजेस्ट कि take time to plan that. Or not, you don't have to plan it, talk about it, yeah, right, talk about how it might be living in the house with your parents, I know. And like your wife might ask you, what's it gonna be like, kasto cha situation eta uta, I know, because Sandeep, I know, I like this and that, I don't want to leave my job. What do you think about all this? And like, you talk about that, because a lot of times I've seen, I know, mere like, sorry, मैले देखेको होइन, like my friend, family circle, whatever ma, the bride quit her job because बिहा छ, and then कतिजना मान्छेलाई भेट्नु पर्छ के हुन्छ होइन, so त्यो कारणको लागि leave job, but the guy didn't leave the job. So like, why did the bride have to? होइन, because the bride's not going by herself to visit the guy's relatives, होइन, दुईजना सँगै गइरहेछन्. So like talking about all this, and like yeah, exactly. And I'm like, my girlfriend and I talk about this, so after, what are the logistics gonna be like of like living together, of working. So yeah, hopefully people can find some value in this conversation. And let's hope so. And again, this is not a good wedding, bad wedding competition. This is not bashing one type of wedding, especially even from a guy who's not even been married, right? So that's why today चाहिँ, I mean, Susan knows I'm a talker, धेरै बोल्छु म होइन. Today चाहिँ because I really wanted to hear what you had to say, okay? So I tried not saying much because like त्यो थाहा नभएको मान्छेले बढी बोलेको जस्तो सुन्छ भनेर के. So yeah, I hope people find some value in this conversation, if not the entire 1 hour something minutes, even if you like 1 minute 2 minutes ko value paera pani, like if you feel like you could incorporate something from this conversation into your life or marriage, I think that's a good thing. Yeah, because this is not a recipe for everyone. That probably isn't a recipe for me also, because but I still want to engage in this conversation because I think there's a lot of value in what you have to say. It's for those people who actually want to know that there are alternatives, like different ways of life, so there are different kinds of people, and people see wedding in different ways. So एउटै तरिकाको छैन भन्नको लागि चाहिँ it helps you become more empathetic towards those खर्च भइहाल्छ नि, गर्न परिहाल्छ नि, पर्दैन, म किन खर्च गर्दैछु भन्ने कुरामा जान केमा. So the three things again: why, what and how. So start with the why, and if you have the why figured out, then I think the other two are quite easy to figure out. So yeah, to end, this beautiful bookshelf is here. These are books I didn't buy to fill it up. I had all this, but I wanted to share the books with my guests, and I felt ki, my guest would, I would get value by sharing it with them. And my suggestion is, after you finish reading it, share it with someone else, so that then you can pass on the value to someone else. So you can choose any book you want, and yeah, after you finish it, please minimize it and share it with someone else. So that's the whole point behind having this. I hope I can finish all these books, which would mean I invited a lot of guests. So अहिले नै हेर्नु पर्ने? Yeah, I mean, you can take your time. So but before you do, thank you so much, Bhavana, for joining me.
thank you so much for sharing your experience, your insight, your wisdom with me, with our guests. Primarily for me, because You're going to get married. I'm getting there soon. Uh-huh. So yeah, I definitely have learned a lot, and I definitely plan to incorporate the values you shared into my own life, into my special day. So yeah, thank you so much for being here, and thank you so much for your time. Okay, thank you very much for the invitation. One final thing, maybe for you पनि अनि अरूहरुलाई पनि हैन, not a tip, but this is something that I do it every day. We do it every day भनेर भन्छु हैन. We are never prepared like to live with the other person, के never ever. जति नै प्रिपेयर गरे पनि हामी प्रिपेयर भएर बस्न सक्दैन के, because every day the person is changing, अनि every day त्यो के भन्छ त्यो person चाहिँ कस्तो हुन्छ भने like you see a new side of that person के every day हैन. अनि त्यो हुँदाखेरि चाहिँ it's always good that again the gratefulness wedding बाट continue हुँदै गएर चाहिँ every day I hope like even in your life as well. I don't know just how your wedding will be like, but even after the wedding, I would want you, Vanamna, to be appreciative of that person, because कस्तो हुन्छ भने जति नजिक आयो नि म्यारेजको डे त्यति फियर बढ्दै जान्छ, like am I making the right decision or not भनेर हैन, or this is something that I wanted or not भन्ने कुरा हुन जान्छ नि, and that continues for a very long time. But even after you get married, like this is the life that I chose, or this is something that I really wanted भन्ने पनि हुन्छ. अनि when you see that person in good and bad हैन, अनि एकदम बेस्ट फर्ममा पनि देखिन्छ, वर्स्ट फर्ममा पनि देखिन्छ, अनि त्यो हुँदाखेरि चाहिँ always have faith that you have chosen the right person भनेर चाहिँ त्यो जहिले पनि हुन इम्पोर्टेन्ट छ. That is something that we do every day, so that might be helpful for you to be prepared अलिकति फियरलाई मिनिमाइज गर्न. Yeah, I mean, sharing that positivity and expressing gratitude to the other person for their presence, for everything they've brought into your life, I think is a really, again, like helpful tip. No, insight. Yeah, I think it's a very good insight. Okay? Thank you, and I'm free to take that. I definitely plan to. So yeah, thank you so much for your time and for your presence. Thank you, Susan, for being there and listening to us. Okay.